देखिरहेछ भनेर। अब अहिले चाहिँ यसमा चाहिँ के भइरहेको छ त, हामीले अब्जेक्ट्सको बेसिसमा मात्र होइन कि हाम्रो जुन चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गेन गरेका हुन्छौँ अब्जेक्टको चाहिँ हामीले सिनारियोहरू हेरेर हाम्रो पास्ट एक्सपिरियन्सेसको बेसिसमा चाहिँ हामीले अब्जेक्ट मात्र होइन कि एज अ होल त्यो सिनलाई नै हामीले डिस्क्राइब गर्न सक्छौँ। जस्तो यो सिनलाई चाहिँ हामीले हेऱ्यौँ भने अब्जेक्टको बेसिसमा हेऱ्यौँ भने हामीले प्लेयर एउटा ह्युमन अर्को ह्युमन फुटबलदेखि लिएर अब फुटबल सुज त्यसपछि अब स्पोर्ट्स जर्सी भनौँ त्यसरी चाहिँ हामीले अब्जेक्टिफाई गर्न सक्छौँ भने एज अ होल यो सिनारियो हेर्नु भने चाहिँ दिस इज अ फुटबल म्याच इज गोइङ अन भन्ने कुरा चाहिँ हामीले एउटा ह्युमनले चाहिँ भन्न सक्छ। सो यो कुरा नै एउटा यो जुन चाहिँ हामीले अहिले एक्सप्लेन गरिरहेको कुरा छ यसलाई नै हामीले चाहिँ एउटा कम्प्युटरको थ्रुबाट चाहिँ हामीले गराउने हो भने त्यो त्यस त्यो त्यो पर्टिकुलर कामलाई चाहिँ हामी कम्प्युटर भिजन भन्छौँ होइन। सो हामीले अघि नै मैले भर्खरै एक्ज्याक्ट देखाएको इमेजमा जस्तै हामीले त्यो इमेजलाई हामीले डिस्क्राइब गर्न सक्यौँ होइन। जस्तो हामीले कुनै पनि इमेज हेऱ्यौँ अथवा भिडियोहरूमा अनि जुन चाहिँ हामीले हाम्रो कुनै साथीहरू नयाँ साथीहरू भेट्दाखेरि नयाँ मान्छेहरू भेट्दाखेरि हामीले फेसेसहरू चाहिँ सम्झिने एकचोटि देखेको मान्छेलाई फेरि चाहिँ हामीले रेकगनाइज गर्न सक्ने क्षमता भयो। सो यो चाहिँ हामीले एज अ होल फर ग्रान्ट एउटा ह्युमनको हिसाबमा चाहिँ लिने हो भने इट इज भेरी सिम्पल फर अस फर ग्रान्टेडको लागि रूपमा हामीले लिइरहेको छौँ होइन। तर अन्डरलाइङ तपाईँले एक एकवटा चाहिँ कुरालाई ब्रेकडाउन गर्ने हो भने एकदम कम्प्लेक्स प्रोसेस हो यो, जुनमा चाहिँ तपाईँको आँखाले जे कुरा देख्छ त्यसपछि देखेको इमेजलाई चाहिँ हाम्रो भिजुअल कर्टेक्स जुन हुन्छ ब्रेनमा त्यसले चाहिँ प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि हाम्रो जुन चाहिँ नलेज बेस छ अब्जेक्ट्सको त्यसपछि एब्स्ट्राक्ट अन्डरस्ट्यान्डिङ छ कन्सेप्ट्सहरूको त्यो सबै युज गरेर चाहिँ त्यो अघिको पिक्चरमा चाहिँ के भइरहेको छ के अब्जेक्ट्सहरू छ र के भइरहेको छ भन्ने चाहिँ हामीले डिफाइन गर्छौँ। सो यही कुरा नै चाहिँ हामीले रेप्लिकेट गर्ने एउटा कम्प्युटर साइन्सको फिल्डमा छ जुन चाहिँ कम्प्युटर भिजन हो। सो यसमा चाहिँ हामीले बेसिकली के मात्र के गर्न खोजिरहेछौँ भन्दाखेरि एउटा ह्युमनको भिजुअल सिस्टम जुन चाहिँ छ जसले चाहिँ अब्जेक्ट्सहरू आइडेन्टिफाई गर्छ डिजिटल इमेजेसहरूमा त्यसपछि भिडियोजहरूमा हामीले जसरी देखेर चाहिँ अब्जेक्ट्सहरू आइडेन्टिफाई गर्ने सिनारियोलाई एउटा डिस्क्राइब गर्ने सो त्यस्तो कुराहरू चाहिँ हामीले कम्प्युटरलाई गराउने हो भने चाहिँ द्याट इज त्यो साइन्स चाहिँ एउटा कम्प्युटर साइन्सको फिल्ड चाहिँ द्याट इज कम्प्युटर भिजन अर सिम्पली भन्दाखेरि गिभिङ द कम्प्युटर्स द पावर टु सी भन्छौँ हामी। अनि अर्को रूपमा भन्दाखेरि चाहिँ कसरी चाहिँ अब इमेजबाट चाहिँ एउटा सिनारियो के भइरहेको छ त्यसमा भिडियोजहरूमा के भइरहेको छ भनेर अन्डरस्ट्यान्डिङ गर्ने साइन्स कम्प्युटर साइन्सको एउटा फिल्ड भनेकै कम्प्युटर भिजन हो। सो कम्प्युटर भिजनको हिस्ट्री हेर्ने हो भने चाहिँ इट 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 हेज स्प्रेड अक्रस द डिकेड्स होइन डेटिङ ब्याक टु 1950s जहाँ चाहिँ हाम्रो फर्स्ट फ्यु एक्सपेरिमेन्ट्सहरू चाहिँ कम्प्युटर भिजनमा जस्तै एज डिटेक्सनहरू लाइन सर्कलहरू डिटेक्ट गर्ने चाहिँ 1950sतिर सुरु भएको थियो। त्यसै गरी 1970sमा आएर चाहिँ अप्टिकल क्यारेक्टर रेकग्निसन जस्तो हाम्रो इमेजमा चाहिँ क्यारेक्टरहरू अक्षरहरू चाहिँ इमेजबाट चाहिँ रिड गर्ने त्यो 1970sतिर चाहिँ सुरु भएको थियो त्यसको त्योसँग सम्बन्धित कामहरू। र 1990sमा जब इन्टरनेटको एरा सुरु भयो त्यसपछि हाम्रो डेटा जुन चाहिँ हाम्रो मसिन लर्निङ अथवा एआईको लागि जुन चाहिँ हामी सुपरभाइज लर्निङ एल्गोरिदम्सहरू भन्छौँ जुन चाहिँ डेटामा कम्प्लिटली ह्युज सेट्स अफ डेटामा डिपेन्डेन्ट हुन्छ 1990sमा इन्टरनेटको बुम भएसँगै चाहिँ त्यस्तो जुन चाहिँ हामीले धेरै डेटा चाहिने सिस्टमहरू त्यो त्यस्तो खालको सिस्टमहरू चाहिँ बर्न भयो जस्तै फेसियल रेकग्निसन सिस्टम्सहरू अनि भनौँ अब्जेक्ट डिटेक्सन युजिङ डिप न्युरल नेटवर्कहरू त्यस्तो चाहिँ सुरु भएको थियो। र 2010मा चाहिँ 2010देखि अहिलेसम्म हेर्दाखेरि चाहिँ डिप लर्निङ टेक्नोलोजी चाहिँ यति धेरै चाहिँ युज हुन थाल्यो र कम्प्युटिङ अभियसली कम्प्युटिङ पावर पनि चाहिँ सँगसँगै चाहिँ स्ट्रङ हुँदै चिप प्लस पावरफुल हुँदै गइसकेपछि चाहिँ 2010 पछाडि आएर चाहिँ अहिले डिप लर्निङले गर्दाखेरि चाहिँ कम्प्युटर भिजनमा चाहिँ तपाईँको एक्युरेसी चाहिँ एकदम पर्फर्मेन्स चाहिँ एकदम एक्सपोनेन्सियल वेमा ग्रो भइरहेको छ। जस्तै तपाईँको 2015 भन्दा अगाडि चाहिँ कुनै पनि फेसियल रेकग्निसन सिस्टमको म्याक्सिमम् एक्युरेसी चाहिँ अराउन्ड 70%मा थियो भने अहिले तपाईँको 2018 पछि हेर्दाखेरि चाहिँ तपाईँको 2015 पछि हेर्दाखेरि चाहिँ तपाईँको फेसियल रेकग्निसन सिस्टमहरूको एक्युरेसी चाहिँ
अलमोस्ट 99% नै भइसकेको छ. तपाईँको गुगलको एउटा पेपर फेसनेट भन्ने पेपरमा हेर्नुभयो भने त्यहाँको रिसर्चरहरूले चाहिँ उनीहरूको एक्युरेसी 99.63% क्लेम गरेको छ होइन. सो द्याट इज सरपासिङ द ह्युमन लेभल अफ फेसियल रेकग्निसन एक्युरेसी. ओके, सो डिप लर्निङले चाहिँ अब एज अ होल भन्दाखेरि चाहिँ इट हेज मेड द होल फिल्ड अफ कम्प्युटर भिजन चाहिँ मोर एक्युरेट. सो यसको एप्लिकेसन्सहरू हामीले हेर्दाखेरि चाहिँ कम्प्युटर भिजनको कहाँ कहाँ हेर्नु हुनसक्छ भन्दाखेरि मेडिकल इमेज प्रोसेसिङ जस्तै एक्सरेको इमेजेसहरूबाट चाहिँ तपाईँको एनालिसिसहरू गर्ने जस्तै निमोनियाको इमेजेसहरू भयो चेस्टमा चेस्टको एक्सरेहरू त्यसपछि अरू इमेजेसहरू हुनसक्छ जस्तो क्यान्सरको इमेजेसहरू त्यस्तो इमेजेसहरूबाट चाहिँ डायग्नोसिस मेडिकल डायग्नोसिसमा हेल्प हुने एप्लिकेसन्सहरू हुनसक्छ. अर्को हामीलाई थाहा नै छ अटोनोमस ड्राइभिङ लाइक ड्राइभरलेस कार त्यसको लागि पनि कम्प्युटर भिजन इज तपाईँको नेभिगेसनको लागि चाहिँ कम्प्युटर भिजन इज द मस्ट होइन. भेहिकल कुन डाइरेक्सनमा जाने कता जाने अब्सट्याकल छ कि छैन रोडमा गइरहेको छ कि कुन साइडतिर गइरहेको छ. सो त्यो सबै अटोनोमस ड्राइभिङको लागि पनि कम्प्युटर भिजन चाहिँ एउटा एप्लिकेसन त्यो भयो. फेसियल रेकग्निसन सिस्टम्स भनेको त एभिडेन्ट नै भइहाल्यो क्यामेराको थ्रुबाट चाहिँ को मान्छे हो भनेर चिन्ने. त्यस त्यो सँगसँगै एप्लिकेसनहरू थुप्रै आउँछ जस्तै इम्प्लोइको स्टुडेन्ट स्कुलको एटेन्डेन्सहरू इम्प्लोइको एटेन्डेन्सहरू जस्तै अब वल्टहरूमा एक्सेस कन्ट्रोल दिने त्यस्तो खालको एप्लिकेसनहरू भयो. अब इन्डस्ट्रियल अटोमेसन भन्नाले चाहिँ तपाईँको रोबोट्सहरू इन्डस्ट्रीमा युज हुने रोबोट्सहरू डिफेक्ट कुनै पनि प्रडक्टमा चाहिँ डिफेक्ट छ कि छैन हेरेर थाहा पाउनु पर्ने जस्तो म्यानुअल वर्करले चाहिँ त्यो प्रडक्ट हेरेर चाहिँ केही डिफेक्टिभ पिस छ कि छैन भनेर आइडेन्टिफाई गर्नुपर्ने केसहरूमा पनि कम्प्युटर भिजन युज गर्न सकिन्छ. जस्तै रोबोटिक्स रोबोट्सहरूमा युज गर्न सकिन्छ. एन्ड सिक्योरिटी एन्ड सर्भेलेन्स त भइहाल्यो. जस्तो तपाईँको कुनै पनि आजकल त तपाईँको सिक्योरिटी र सर्भेलेन्स त क्यामेराहरू त हाम्रो देश नेपालमा पनि थुप्रै ठाउँमा युज हुन्छ. सो त्यसको बेसिसमा चाहिँ अब ह्युमनको बिहेभियर एनालिसिस गर्ने अब एउटा कोही मान्छेले चाहिँ अब अलिकति अनयुजुअल बिहेभियर देखाइरहेको छ कि नर्मल भन्दा ऊ अलिकति जस्तै भनौँ न एक्जाम्पलमा चाहिँ अब सिक्योरिटी र सर्भेलेन्सको कुरा गर्ने हो भने एउटा क्रिमिनल कुनै क्रिमिनल मान्छे छ भने चाहिँ क्रिमिनल मान्छे अन चाहिँ देखा पर्दाखेरि अलार्म गर्ने सिस्टम्सहरू सिक्योरिटीको लागि. सो त्यस्तो खाल अनि अर्को भनेको चाहिँ यस्तो भनौँ अब अनअटेन्डेड ब्याग्सहरू कसैले छोडेर गएको छैन. त्यसमा त तपाईँको सिक्योरिटीको वे पर्सपेक्टिभबाट हेर्ने हो भने कसैले ब्यागभित्र अब बम्सहरू एनिथिङ केही पनि छोडेर गएको हुनसक्छ. सो त्यस्तो खालको सर्भेलेन्स सिस्टमहरू मा पनि कम्प्युटर भिजनको एप्लिकेसन हुन्छ. अमित सर सानो जस्तो यो स्क्रिन हाफ जस्तो देखिया छ सबैलाई त्यस्तै हो कि तपाईँ दुईटा स्क्रिन युज गर्नुभयो अब कस्तो छ सर? अब ठिक छ, अब चाहिँ फुल आयो. ओके, सो त्यसपछि चाहिँ अब एग्रिकल्चर एन्ड हार्भेस्टिङमा पनि युज हुन्छ. भनौँ एग्रिकल्चरमा अब तपाईँको हार्भेस्टिङमा चाहिँ अब क्रप हार्भेस्टिङ म्याङ्गो हार्भेस्टिङदेखि लिएर काउन्टिङहरूदेखि लिएर त्यस्तो ठुल्ठुलो अर्चर्डहरूमा चाहिँ युज हुन्छ. अनि फ्यासन एन्ड रिटेलमा पनि युज हुन्छ तपाईँको ह्युमन बिहेभियर कस्टमरको बिहेभियरहरू एनालिसिस गर्न कस्तो खालको प्रडक्टहरू किन्छ. तपाईँको एमाजोन गो हेर्नुभयो भने तपाईँले कम्प्लिटली त्यो कम्प्युटर भिजन बेस्ड हो. विदाउट तपाईँ एमाजोन गो भन्ने तपाईँले हेर्नुभयो भने इट इज फुल्ली कम्प्युटर भिजन बेस्ड सिस्टम जहाँ चाहिँ तपाईँको क्यासियरलेस ओन्ली तपाईँको भनेको कस्टमर्स मात्र जान्छ. त्यहाँ कोही पनि ह्युमन चाहिँ तपाईँको वर्किङ स्टाफ चाहिँ इन्भल्भ हुँदैन. सो अटोमेटिकली तपाईँ आफै जानुहुन्छ प्रडक्ट लिनुहुन्छ तर यति आफै हिँडेर चेकआउट गर्नुहुन्छ. सो सबै क्यामेराले चाहिँ डिटेक्ट गरेर ट्र्याक गरेर के सामान निकाल्नु भयो कति प्राइस हो सबै चाहिँ क्यामेराबाटै हुन्छ विदाउट एनी ह्युमन इन्टरफियरेन्स. सो त्यस्तो खालको सिस्टमहरू थुप्रै सिस्टमहरू चाहिँ कम्प्युटर भिजनको एप्लिकेसन हुनसक्छ. दिस इज ओन्ली टु नेम अ फ्यू. सो अब कम्प्युटर भिजन भन्ने हामीले के हो भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ डिप लर्निङ भन्ने कुरा चाहिँ के हो भन्नेतिर हामी आउँ. डिप लर्निङ चाहिँ एउटा सबसेट हो हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सको. जस्तै आर्टिफिसियल इन्टेलिजेन्स भन्नाले चाहिँ एउटा ह्युमनको इन्टेलिजेन्स चाहिँ एउटा कुनै पनि मसिनलाई रेप्लिकेट गराउने होइन त्यस सिस्टमलाई चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्स सिस्टम भन्छौँ.
त्यस्तै त्यसभित्र चाहिँ एउटा सानो अर्को डोमेन भयो मसिन लर्निङ, जुन चाहिँ तपाईँको भनौँ न एउटा मर्ल तपाईँको एउटा मसिनलाई चाहिँ आफैले चाहिँ कसरी लर्न गर्छ त विदाउट प्रोग्रामिङ नगरिकनै कसरी मसिनले आफैले लर्न गर्छ, जस्तै तपाईँको जिम गुगल जिमेलले चाहिँ इमेलहरू अटोमेटिकली स्प्याममा क्लासिफाई गर्ने त्यस्तो खालको चाहिँ उसले तपाईँले भनिराख्नु पर्दैन, उसले इमेलको स्ट्रक्चर हेरेर इमेलको कन्टेन्ट हेरेर चाहिँ आफैले क्लासिफाई गरिदिन्छ इफ इट्स अ स्प्याम अर नट। सो त्यसको पनि एउटा सबसेट भनेको चाहिँ हाम्रो डिप लर्निङ हो, जुन चाहिँ सुपरभाइज लर्निङभित्र पर्छ। सुपरभाइज लर्निङ भन्नाले प्रायः सबैले बुझ्नु नै हुन्छ होला सायद, छोटकरीमा भन्दाखेरि चाहिँ सुपरभाइज लर्निङ भनेको चाहिँ हामीसँग लेबल डेटाहरू हुन्छन्, हामीसँग चाहिँ हाम्रो टार्गेट भेरिएबल हामीले आइडेन्टिफाई गर्न खोजेको प्रिडिक्सन गर्न खोजेको भेरिएबल हामीसँग टन्नै एक्जाम्पल्सहरू टन्नै हुन्छ अलरेडी लेबल्ड एक्जाम्पल्सहरू। सो त्यो टेबल लेबल्ड एक्जाम्पल्सहरू युज गरेर चाहिँ हामीले आफ्नो सुपरभाइज मोडल ट्रेन गर्छौँ र एउटा जुन चाहिँ हामीले अलरेडी लेबल्ड डेटाबाट चाहिँ हामीले मोडल डेभलप गर्छौँ। सो त्यसलाई चाहिँ एउटा सुपरभाइज लर्निङ भनौँ न सिम्पली भन्दाखेरि। सबैलाई त्यस्तै हो कि होइन सर? ठुलै आइरहेछ मेरोमा त। ओके ओके सो लेट्स मुभ अन। होइन अब हाम्रो डिप लर्निङ बेस्ड अप्रोच र ट्रेडिसनल मसिन लर्निङ बेस्ड अप्रोच कम्प्युटर भिजनको केसमा चाहिँ के चाहिँ डिफरेन्स छ त भन्ने कुरा हो यो चाहिँ। अब हामी किन डिप लर्निङतिर मुभ भइरहेछौँ त कम्प्युटर भिजनमा? अब तपाईँको ट्रेडिसनल मसिन लर्निङ टेक्निक्सहरूमा हेर्ने हो भने, जस्तै यहाँनिर एउटा मैले एउटा इनपुट इमेज एउटा गाडीको इमेज देखाउन खोजिरहेको छु र यो चाहिँ एउटा कार हो कि होइन भनेर चाहिँ क्लासिफाई गर्न खोजिरहेको छु। होइन ट्रेडिसनल मसिन लर्निङको मा चाहिँ तपाईँको जस्तै एउटा डोमेन एक्सपर्ट नै चाहिने हुन्छ, जसले चाहिँ फिचरहरू एक्सट्र्याक्ट गर्न जसलाई चाहिँ डोमेनको एक्सपर्टलाई चाहिँ फिचर्सहरू के हो भनेर उसलाई थाहा हुन्छ र उसले उसको नलेज युज गरेर चाहिँ फिचर्सहरू एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। अनि यसको लागि एल्गोरिदम्सहरू चाहिँ जस्तो पुरानो ट्रेडिसनल एल्गोरिदम्सहरू जस्तो स्केल इन भेरिएन्ट फिचर ट्रान्सफर्महरू भनिन्छ, सिफ्ट जुन जसलाई भनिन्छ, अनि अर्को सर्फ भन्ने थुप्रै त्यस्तो खालको एल्गोरिदम्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ र त्यो एल्गोरिदमले दिएको फिचर्सहरूलाई चाहिँ एउटा क्लासिफायरमा चाहिँ फिड गरेर अनि त्यसपछि क्लासिफायरले चाहिँ एउटा गाडी कार हो कि होइन त भन्ने आउटपुट दिन्छ। अब यसमा चाहिँ यो र डिप लर्निङमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ डिप लर्निङलाई चाहिँ हामीले डोमेन एक्सपर्टको जरुरी पर्दैन, डिप लर्निङलाई चाहिँ टन्नै धेरै एक्जाम्पल्सहरूको म्यासिभ नम्बरमा एक्जाम्पलहरूको जरुरी पर्छ र त्यसले चाहिँ हामीले एउटा मोडल ट्रेन गरिसकेपछि एउटा इनपुट त्यसपछि हामीले इनपुट दियौँ भने फिचर एक्सट्र्याक्सनदेखि लिएर क्लासिफिकेसन सबै मोडलले नै गरिदिन्छ र आउटपुट चाहिँ हाम्रो गाडी हो कि होइन त भनेर आउटपुट पनि दिन्छ। सो यो ट्रेडिसनल मसिन लर्निङ र डिप लर्निङमा चाहिँ डिफ्रेन्सेस भनेको चाहिँ यसमा तपाईँको एउटा बिचमा डोमेन एक्सपर्ट जुन चाहिँ चाहिने हुन्छ फिचर्स एक्सट्र्याक्सनको लागि त्यो चाहिँ यसले कम्प्लिटली एलिमिनेट गरिदिन्छ। अनि नेक्स्ट भनेको तपाईँको ट्रेडिसनल मसिन लर्निङलाई चाहिँ कसरी अप्रोच गर्नुपर्छ भन्दाखेरि, तपाईँको कुनै पनि प्रब्लम छ अरू तपाईँले केही चाहिँ अब्जेक्टिभबाट अप्रोच गर्न खोजिराख्नु भएको छ, यहाँ हामीले चाहिँ एउटा कार चाहिँ एउटा इमेजमा चाहिँ कार छ हो कि होइन भनेर छ कि छैन भनेर क्लासिफाई गर्न खोजिरहेको छौँ। सो यसको लागि चाहिँ हामीले ट्रेडिसनल अप्रोच हेर्ने हो भने चाहिँ स्मलर प्रब्लम्सहरूमा डिभाइड गर्नुपर्ने हुन्छ। स्मलर प्रब्लम्सहरूमा जस्तो भन्नाले अब कार हो कि होइन भनेर चाहिँ आइडेन्टिफाई गर्नको लागि पहिला अब्जेक्ट छ कि छैन त भनेर आइडेन्टिफाई गर्नुपर्ने होला, अनि अब्जेक्ट छ भनेपछि त्यो अब्जेक्ट पाइसकेपछि चाहिँ अर्को क्लासिफायरमा चाहिँ त्यो अब्जेक्ट फिड गरेर चाहिँ त्यो अब्जेक्ट के हो, अब एउटा बस हो कि कार हो कि बाइसाइकल हो कि बाइक हो कि भनेर त्यसपछि सेपरेट गर्नुपर्ने हुनसक्छ। सो यसरी चाहिँ तपाईँको ट्रेडिसनल मसिन लर्निङमा चाहिँ प्रब्लम सल्भ गर्दाखेरि सानो पार्ट्सहरूमा स्मलर पार्ट्सहरूमा ब्रेक गर्नुपर्ने हुन्छ र सल्भ हरेक स्मलर पार्ट्सलाई सल्भ गरेर अनि रिजल्ट कम्बाइन गरेर चाहिँ तपाईँले प्रब्लम एउटा सल्भ गर्नुहुन्छ भने डिप लर्निङ बेस्ड चाहिँ तपाईँ अप्रोचमा चाहिँ तपाईँको एन्ड टु एन्ड प्रब्लम सल्भिङ भन्छ। जस्तो तपाईँको यो एक्जाम्पल अघि नै यो एक्जाम्पलमा तपाईँलाई कार्ड चाहिँ छ कि छैन, अब यो अब्जेक्ट छ कि छैन भने आइडेन्टिफाई गर्ने हो गर्नु छ भने तपाईँले
अहिले डिप लर्निङको योलो भन्ने मोडल छ, आर्किटेक्चर छ योलो भन्ने, यु ओन्ली लुक वान्स भन्ने जुन चाहिँ मोडल छ, त्यसले चाहिँ तपाईँको इमेज फिड गर्यो भने एकैचोटि अब्जेक्ट क्लासिफाई गरेर दिन्छ. सो अब्जेक्ट छ कि छैन त्यसपछि फेरि अब्जेक्टलाई चाहिँ क्लासिफायरमा पठाएर त्यो त्यो जुन चाहिँ हामीले मल्टिपल पार्ट्सहरूमा ब्रेकडाउन गर्नुपर्ने हुन्थ्यो ट्रेडिसनल मसिन लर्निङ अप्रोचमा, त्यो चाहिँ डिप लर्निङ बेस्ड अप्रोचमा चाहिँ गर्नुपर्ने छैन होइन. सो अनि अब अहिले अहिले आएर चाहिँ डिप लर्निङ किन चाहिँ यसरी भनौँ न इमिनेन्ट युबिक्विटस भयो त भन्दाखेरि चाहिँ इन्टरनेटको बुमपछि चाहिँ डेटा सेट्सहरू इजिली अभाइलेबल हुन थाल्यो होइन. तपाईँको कम्युनिटीहरू चाहिँ जुन चाहिँ भनौँ एआई कम्युनिटी भनौँ, उनीहरू सबै क्लोज आउन थाले, एकअर्काले गरेको रिसर्चहरू सेयर गर्न थाले. सो डेटा सेटहरू इजी भयो, म्यासिभ डेटा सेट्सहरू जुन चाहिँ डिप लर्निङको लागि चाहिन्छ त्यो चाहिँ इजिली अभाइलेबल हुन थाल्यो. त्यसपछि आएर हाम्रो स्टोरेजको क्यापेबिलिटी पनि अब इट्स ओन्ली हामीले अनलिमिटेड स्टोरेज क्यापेबिलिटी छ अब त अहिले त द्याट टु भेरी चिप होइन. अनि अर्को भनेको कम्प्युटिङ पावर डिप लर्निङको लागि स्पेसली फर इमेज प्रोसेसिङ एन्ड कम्प्युटर भिजन इट रिक्वायर्स भेरी भेरी ह्युज कम्प्युटिङ पावर होइन. किनभने इमेजेसहरू तपाईँको एउटा 2 megapixel क्यामेराले खिच्ने इमेजेसहरू भनेको देयर आर मिलियन्स अफ पिक्सल्स होइन. अनि सो त्यो मिलियन्स अफ पिक्सल्सलाई चाहिँ प्रोसेस गर्नुपर्ने उनीहरू चाहिँ तपाईँको एकदम ह्युज नम्बर क्रन्चिङ गर्नुपर्ने हुन्छ. सो त्यसको लागि चाहिँ भेरी पावरफुल जिपियुजहरू चाहिँ अब रिसेन्टली एकदम अभाइलेबल इजिली अभाइलेबल हुन थालेको छ, प्लस चिपली अभाइलेबल हुन थालेको छ, पहिला त्यस्तो सिचुएसन थिएन. अनि अर्को भनेको म्यासिभ प्यारलल प्रोसेसिङ गर्न सकिन्छ अहिले. अहिले तपाईँले जिपियुहरू पनि 4, 8, 16 जिपियुहरू राखेर प्यारलल प्रोसेसिङ गर्न सक्नुहुन्छ. सो विच अब त्यसको भन्नुको मतलब तपाईँको अब 10 घन्टा लाग्ने काम चाहिँ प्रोसेसिङ लाग्ने इमेजेस र भिडियोहरू चाहिँ तपाईँले कम्पेरिटिभली भेरी लेस टाइम प्यारलली प्रोसेस गरेर प्रोसेस गर्न सक्नुहुन्छ. सो अनि अर्को भनेको अहिले रिसेन्टली एआई डिप लर्निङमा जुन चाहिँ एडभान्समेन्टहरू भइरहेको छ त्यस त्यसमा त्यो सँगसँगै चाहिँ नयाँ टुल्सहरू नयाँ टेक्नोलोजिजहरू पनि आइरहेको छ विच इज भेरी एफिसियन्ट एन्ड भेरी इजी टु युज. जस्तै टेन्सर फ्लो भयो, गुगलको टेन्सर फ्लो, त्यसपछि यो क्याफे भनेको चाहिँ बिभिएलसी भन्छ हाम्रो बर्कली कम्प्युटर भिजन, टर्च भन्ने अर्को फ्रेमवर्क छ, सिमिलरली केरस भनेको अर्को एपिआई भयो अन टप अफ टेन्सर फ्लो. सो यस्तो खालको टुल्स एन्ड फ्रेमवर्कहरू पनि आर नाउ इजिली अभाइलेबल, जसले गर्दाखेरि चाहिँ डिप लर्निङ इज इजी जुन सजिलो भइरहेको छ र धेरै मान्छेहरूले युज गरिरहेको छन् अहिले. सो अब डिप लर्निङमा डाइभ गर्नुभन्दा पहिला चाहिँ एउटा डिप लर्निङ भनेको बेसिकली इट्स अ न्युरल नेटवर्क नै हो होइन. बट त्यो सँगसँगै न्युरल नेटवर्कको लागि चाहिँ अब न्युरल नेटवर्क बन्नको लागि चाहिँ सबैभन्दा बेसिक बिल्डिङ ब्लक भनेको चाहिँ एउटा पर्सेप्ट्रन भन्छ, एउटा न्युरोन नेट भन्छ जसको लागि चाहिँ. सो यो स्ट्रक्चर जुन अहिले तपाईँलाई देखिरहेको छु जुन चाहिँ यो इमेजमा देखिरहनु भएको छ यो चाहिँ दिस इज अ स्ट्रक्चर अफ अ न्युरोन होइन, इन अ न्युरल नेटवर्क. सो त्यो एउटा न्युरोनले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि सपोज तपाईँको हाम्रो यो जुन चाहिँ X1, X2, XN चाहिँ हामीसँग इनपुट छ भने र यसको करेस्पोन्डिङ वेट्सहरू W1, W2 र WM छ भने हामीले चाहिँ यसको डट प्रडक्ट लिएर यो X1 र X इनपुट र वेट्सहरूको डट प्रडक्ट लिएर त्यसको सम गरिसकेपछि जुन चाहिँ भ्याल्यु आउँछ त्यसलाई एउटा फङ्सन नलिनियर फङ्सनमा फिड गरेर जुन चाहिँ आउटपुट आउँछ. सो यो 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 एउटा आउटपुट हामी निकाल्छौँ होइन, यसलाई चाहिँ हामी पर्सेप्ट्रन भन्छौँ. अब सो यसमा चाहिँ अब यो यो भनेको चाहिँ एउटा न्युरोन जुन चाहिँ हामीले न्युरल नेटवर्कको एउटा न्युरोनको आर्किटेक्चर चाहिँ यस्तो हुन्छ होइन. भित्र एउटा उसलाई पहिला इनपुट फिड हुन्छ, इनपुटको आफ्नै हरेक इनपुटको आफ्नै वेट हुन्छ, त्यसपछि हामी डट प्रडक्ट गरेर वेटेड सम निकाल्छौँ, त्यसपछि त्यो आएको एउटा नम्बर जुन आउँछ सम गरेर त्यसलाई एउटा कुनै एक्टिभेसन फङ्सनमा पास गरेर त्यसपछि आउटपुट निकाल्छौँ. सो दिस इज एउटा बेसिक न्युरल नेटवर्कको एउटा बेसिक बिल्डिङ ब्लक, एउटा न्युरोनको आर्किटेक्चर चाहिँ यस्तो हुन्छ. सब त्यसमा एउटा यो प्रिभियस एक्जाम्पलमा एउटा लिमिटेसन चाहिँ के छ भन्दाखेरि हामीले बायस बायस भ्याल्यु भन्छ त्यसलाई चाहिँ हामीले कन्सिडर गरेको हुँदैन. सो यो पिक्चरमा चाहिँ त्यो बायसलाई हामीले मैले देखाउन खोजेको छु होइन. सो अर्को कुरा म यहाँ के पनि भन्न चाहन्छु भने मैले थुप्रै स्लाइड्सहरू चाहिँ एमआइटी म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीको डिप लर्निङ क्लासबाट निकालेको छु होइन.
सो त्यो तपाईँले त्यो गएर हेर्नुभयो भने सो यु विल फाइन्ड दि सेम स्लाइड्स आई थिङ्क एन्ड दिज आर प्रिटी इजी टु अन्डरस्ट्यान्ड जस्तो पनि लाग्छ मलाई. यसमा पनि अहिले अब ब्याक टु द स्लाइड आउँदाखेरि चाहिँ अघिको स्ट्रक्चरमा चाहिँ एउटा बायस मात्र एड गरेर एन्ड इट डज द सेम थिङ यो एउटा पर्सेप्ट्रोनको आर्किटेक्चर न्युरोनको आर्किटेक्चर कस्तो के हुन्छ त भन्ने कुरा मात्र देखाउनु खोजेको यसमा चाहिँ. अब तपाईँले एउटा पर्सेप्ट्रोन यसमा चाहिँ के भन्दाखेरि जस्तो हामीसँग दुईवटा डेटा सेट छ होइन, एउटा अरेन्ज पोइन्ट्सहरू र यो ब्लु पोइन्ट्सहरू. अब हामीले यतिकै यो जुन टु डिमेन्सनल डेटा छ यो टु डिमेन्सनल डेटालाई चाहिँ हामीले एउटा टु डी स्पेसको यो डेटालाई चाहिँ हामीले क्लासिफाई गर्नु पर्यो भने हामीले कसरी क्लासिफाई गर्न सकिन्छ त लिनियर एल्जेब्रा युज गरेर भने तपाईँलाई यसरी एउटा जुन चाहिँ एउटा हामीले एउटा मिडलमा यो दुईवटा डेटा सेटको बिचमा एउटा मिडलमा एउटा लाइन हामीले जुन चाहिँ प्रेडिक्ट गर्न सक्यौँ भने यो लाइनको द अल द डेटा द्याट लाइज बिलो दिस लाइन आर अरेन्ज होइन, त्यसपछि यो अबभ दिस लाइन्स आर ब्लु. सो यसरी चाहिँ हामीले यो पर्टिकुलर कुरालाई हामीले यो फङ्सनको थ्रुबाट क्लासिफाई गर्न सक्छौँ. अब यहाँनिर यो मैले कहाँबाट के चाहिँ कनेक्ट गर्न खोजिरहेको भन्दाखेरि यहाँनिर हामीले चाहिँ तपाईँले पर्सेप्ट्रोनमा हेर्नुभयो भने यहाँनिर एउटा नन लिनियरिटी फङ्सन चाहिँ हामीले युज गरिरहेको छौँ होइन. तर मैले एउटा सिम्पल इक्जाम्पल्स यहाँ चाहिँ एउटा लिनियर फङ्सनले चाहिँ कसरी चाहिँ डेटालाई हामी क्लासिफाई गर्न सक्छौँ त भनेर देखाउन खोजेको. यसरी चाहिँ हामीले लिनियर फङ्सनले डेटा क्लासिफाई गर्न सक्छौँ भने अब हामीले इनकेस तपाईँको डेटा चाहिँ यस्तो स्ट्रक्चरको भयो भने चाहिँ कसरी एउटा लिनियर फङ्सनले त क्लासिफाई गर्न सक्नुहुन्छ त. यो केसमा हेर्नुभयो भने तपाईँले इजिली एउटा लाइन फिट गरेर चाहिँ तपाईँले क्लासिफाई गर्न सक्नुभयो भने यो केसमा चाहिँ तपाईँले अघि नै लिनियर फङ्सन युज गरेर तपाईँले क्लासिफाई गर्न सक्नुहुन्न. सो यसको लागि नै तपाईँ अब रियल वर्ल्डमा तपाईँले जति पनि डेटाहरू भेट्नुहुन्छ नि सो त्यो चाहिँ लिनियर भन्दा पनि मोस्टली आई थिङ्क 99% डेटा चाहिँ तपाईँ नन लिनियर नै हुन्छ. सो त्यही भएर चाहिँ यस्तो सिम्पल वे चाहिँ तपाईँको काम गर्दैन रियल वर्ल्डमा तपाईँले काम गर्नु खोज्नु भयो भने. सो त्यही भएर चाहिँ यस्तो खालको डेटाको लागि काम गर्नुको लागि चाहिँ तपाईँले नन लिनियर एक्टिभेसन फङ्सन्सहरू नै युज गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको एउटा न्युरल नेटवर्कको मेन हार्ट हो नन लिनियर एक्टिभेसन फङ्सन भनेको होइन. सो तपाईँको सो इट इज द डिफ यो चाहिँ नन लिनियर एक्टिभेसन फङ्सन किन चाहिँ इम्पोर्टेन्ट छ त भनेर मैले देखाउन खोजेको. यसमा चाहिँ तपाईँको जुन रेड र ग्रिन डट छ तपाईँले यसरी लेफ्ट साइडमा जुन इमेज छ त्यसलाई चाहिँ एउटा लिनियर फङ्सनले क्लासिफाई गर्न सक्दैन. तपाईँलाई जुन चाहिँ राइटमा इमेज देखिरहनु भएको छ एउटा नन लिनियर फङ्सन चाहिन्छ जुनले चाहिँ यसलाई क्लासिफाई गर्न सक्छ. सो त्यही भएर चाहिँ हामीले चाहिँ यो अघिको पर्सेप्ट्रोनको एक्जाम्पलमा पनि नन लिनियर फङ्सन नै यानि एक्टिभेसन फङ्सन चाहिँ नन लिनियर भनेर देखाउन खोजेको. सो देयर आर डिफ्रेन्ट टाइप्स अफ नन लिनियर एक्टिभेसन फङ्सन्स होइन जुन चाहिँ एउटा न्युरल नेटवर्कमा युज हुन्छ जस्तै सिग्मोइड भन्छौँ जुन सिग्मोइड फङ्सन भनेको चाहिँ इट्स नथिङ यो इमेज यो तपाईँको इक्वेसन हेर्दाखेरि चाहिँ एकदम भेग तपाईँलाई डरलाग्दो देखिन्छ होइन बट इट्स नथिङ बट बेसिकली भन्दाखेरि एउटा प्रोबेबिलिटी डिस्ट्रिब्युसन गर्नु पऱ्यो भने तपाईँले सिग्मोइड फङ्सन युज गर्नुहुन्छ. भनेको मतलब के भन्दाखेरि कुनै पनि रियल नम्बर तपाईँले सिग्मोइड फङ्सनमा फिड इन गर्नु इनपुट दिनुभयो भने चाहिँ सिग्मोइड फङ्सनले आउटपुट बिट्विन 0 and 1 दिन्छ. सो 0 to 1 बिचमा आउटपुट दिन्छ. अर्को फङ्सन भनेको चाहिँ हाइपरबोलिक ट्यान्जेन्ट भन्छ. यसले पनि दिस इज अल्सो सिमिलर टु सिग्मोइड फङ्सन. इन कुनै पनि रियल नम्बर इनपुट लिन्छ तर यसले चाहिँ तपाईँको आउटपुट चाहिँ त्यो जुन चाहिँ रियल नम्बरको इनपुट दिनुहुन्छ त्यसलाई एउटा पर्टिकुलर स्केलर भ्याल्यु चाहिँ यसले आउटपुट गर्छ विच इज बिट्विन -1 and +1. सिमिलरली रेक्टिफाइड लिनियर युनिट जुन चाहिँ रेल्यु भन्छ यसले यो चाहिँ तपाईँको यसले चाहिँ के काम गर्छ भन्दाखेरि म्याक्स अफ 0 or z जुन चाहिँ तपाईँको कुनै पनि रियल नम्बर भ्याल्यु फिड यो फङ्सनमा तपाईँले इनपुट दिनुभयो भने त्यसको आउटपुट चाहिँ तपाईँ नेगेटिभ छ भने 0 or 0 कम छ भने चाहिँ त्यसलाई 0 बनाइन्छ त्योभन्दा 0 पोजिटिभ भ्याल्यु छ भने चाहिँ जस्ट एज इट इज राखिदिन्छ. सो दिज आर डिफ्रेन्ट काइन्ड अफ एक्टिभेसन फङ्सन्स द्याट वी युज इन न्युरल नेटवर्क. सो मैले चाहिँ तपाईँलाई बेसिकली चाहिँ एउटा पर्सेप्ट्रोनबाट न्युरल नेटवर्क पर्सेप्ट्रोन भनेको एउटा न्युरल नेटवर्कको बेसिक बिल्डिङ ब्लक हो. न्युर पर्सेप्ट्रोनको
बट पर्सेप्ट्रोनहरूलाई कम्बाइन गरेर चाहिँ हामीले त्यसपछि न्युरल नेटवर्क बनाउँछौँ। न्युरल नेटवर्कबाट नै एउटा अर्को त्यसको एउटा टाइप भनौँ, त्यो चाहिँ डिप न्युरल नेटवर्क हो भन्नेतिर चाहिँ लैजाँदैछु एक्चुली। सो त्यसको लागि चाहिँ ओके। सो फेरि पनि ब्याक टु पर्सेप्ट्रोनलाई चाहिँ मैले सिम्पली अघि न जुन चाहिँ हामी इक्वेसन ह्युज इक्वेसन देखेको छौँ त्यो इक्वेसनलाई चाहिँ मैले एउटा जेडले सिम्प्लिफाई गरिदिएको छु होइन। यहाँनिर तपाईँले अघि न जुन चाहिँ यो समेसन अनि त्यसपछि एक्टिभेसन फङ्सनले जुन चाहिँ काम गरिरहेको छ त्यो चाहिँ अहिले एउटा जेड भ्याल्युले रिप्रेजेन्ट गर्न खोजेको छु। सो अघिको पर्सेप्ट्रोनलाई जस्ट सिम्प्लिफाई मात्र गर्न खोजेको। अनि सो तपाईँले अब एउटा पर्सेप्ट्रोनलाई हामीले त्यसरी रिप्रेजेन्ट गर्यो भने मल्टी आउटपुट पर्सेप्ट्रोनलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि एउटा हाम्रो जुन इनपुटहरू छ यहाँ X1 X2 XM त्यो चाहिँ हाम्रो दुईवटा पर्सेप्ट्रोन आउटपुट चाहिँ मैले यहाँ देखाउन खोजिरहेको छु। Z1 र Z2 चाहिँ हाम्रो दुईवटा पर्सेप्ट्रोन हो, जसरी यहाँनिर जेड चाहिँ एउटा मात्र पर्सेप्ट्रोन थियो, हाम्रो चाहिँ यहाँ चाहिँ दुईवटा पर्सेप्ट्रोन मैले देखाउन खोजिरहेको छु, Z1 र Z2। अनि सो दिस इज नथिङ बट लाइक एउटा पर्सेप्ट्रोनबाट हामीले कम्बाइन गरेर चाहिँ न्युरल नेटवर्क कसरी बनिन्छ त भन्ने कुरा मात्र देखाउन खोजिरहेको हो। सो यसरी एउटा पर्सेप्ट्रोन सिङ्गल पर्सेप्ट्रोनलाई चाहिँ हामीले कम्बाइन गरेर चाहिँ हामी न्युरल नेटवर्क फर्म बनाउँछौँ होइन, यसरी चाहिँ न्युरल नेटवर्क बन्छ। सो लाइक वी हेभ आवर इनपुट्स, वी हेभ आवर एक्टिभेसन फङ्सन, त्यसपछि इन द जेड इन द विच वी कल द हिडन, यो चाहिँ हाम्रो हिडन युनिट्स हिडन लेयर हुन्छ, र हाम्रो फाइनलमा आउटपुट लेयर हुन्छ। सो बेसिकली एउटा पर्सेप्ट्रोनबाट मल्टी चाहिँ हामीले दिस इज हाउ वी मेकअप अ न्युरल नेटवर्क होइन। अनि अनि इच तपाईँको यो जस्तै X1 Z1 जाने इच कनेक्सनको चाहिँ आआफ्नै वेट हुन्छ, Z1 यसमा आउँदाखेरि Y1 Y hat 1 आउँदाखेरि पनि आआफ्नै वेट हुन्छ सिमिलरली। सो ट्राभर्स गर्छ होइन तपाईँको यहाँ चाहिँ के हुन्छ कसरी काम हुन्छ, जुन चाहिँ इनपुट लेयरको हाम्रो जुन डेटा छ त्यो चाहिँ हिडन लेयरमा पुगेर हिडन लेयरको फङ्सन जुन छ त्यसले एउटा ट्रान्सफर्मेसन गरिदिन्छ। सो त्यो ट्रान्सफर्म भएको डेटा फेरि ट्रान्सफर्म भएको डेटा चाहिँ फेरि यो जुन चाहिँ हाम्रो W2 जुन वेट छ अर्को कनेक्सनको, सो त्यो कनेक्सन वेटले फेरि ट्रान्सफर्म गरेर चाहिँ हाम्रो आउटपुट जेनेरेट गरिदिन्छ। सो यसरी चाहिँ फिड फरवर्ड इनपुट चाहिँ अगाडि फिड हुँदै हुँदै हाम्रो आउटपुट आउँछ होइन। र सिमिलरली यहाँनिर हाम्रो जुन Y1 र Y2 आउटपुट आइसकेपछि चाहिँ हामीले के चेक गर्छौँ भन्दाखेरि हामीले एक्चुअलमा पाएको आउटपुट र हामीले प्रिडिक्ट गर्न हाम्रो हामी लाइक प्रिडिक्टेड आउटपुट र एक्चुअल आउटपुट चाहिँ ठिक हो कि होइन। अघि नै हामीले जुन गाडीको इमेज फिड गरेको थियौँ होइन इनपुट, सपोज यहाँनिर हाम्रो X1 X2 XM चाहिँ हाम्रो गाडीको इनपुट इमेजको पिक्सलहरू इनपुट हो भने त्यसपछि यसलाई न्युरल नेटवर्कले सर्टेन ट्रान्सफर्मेसनहरू गरेर Y1 इज कार एन्ड Y2 इज नट कार भन्ने हामीले चाहिँ प्रिडिक्ट गर्न खोज्यौँ भने, सपोज गाडीको गाडीको इमेज इनपुट दिँदाखेरि चाहिँ Y1 इज कार भनेर होइन कि Y2 नट कार भनेर आउटपुट आयो भने, सो वी हामीले चाहिँ एउटा इमेज कारको इमेज चाहिँ हामीले फिड इन गरेको छ होइन, कारको इमेज चाहिँ हामीले फिड इन गरेको छ तर हाम्रो न्युरल नेटवर्कले चाहिँ आउटपुट चाहिँ त्यो कार होइन भनेर दियो भने, सो विल क्यालकुलेट द एरर बिट्विन द प्रिडिक्टेड आउटपुट एन्ड द एक्चुअल आउटपुट, र त्यो भइसकेपछि एक्चुअल आउटपुट भइसकेपछि चाहिँ सो वी ट्राई टु फाइन्ड द एरर, द एररलाई चाहिँ हामीले फेरि यो Y1 Z1 हिडन लेयरबाट फेरि इनपुट ब्याक प्रोपोगेट गर्छौँ। सो इट्स जस्ट बेसिकली फिड फरवर्ड र ब्याक प्रोपोगेसन को थ्रुबाट चाहिँ न्युरल नेटवर्कले काम गर्छ। एन्ड अब सिम्पली तपाईँहरूलाई यहाँ बुझाउँदाखेरि चाहिँ यहाँनिर मैले एउटा यो Z2 हिडन लेयरको लागि चाहिँ इनपुट देखाउन खोजिरहेको छु। सो Z2 X1 X2 XM तिनटै इनपुट लेयरबाट तपाईँको इनपुट लेयरबाट डेटा आउँछ, अनि त्यस्तै गरेर तपाईँको जुन Z2 कम्प्युट हुनको लागि X1 यो जुन चाहिँ इनपुट छ र वेट छ त्यसको डट प्रडक्ट लिएर त्यसपछि सम गरेर अनि एक्टिभेसन फङ्सन, अघि नै हामीले भने जस्तो एक्टिभेसन फङ्सनले एउटा नम्बर आउटपुट गर्छ, सो त्यो नम्बर चाहिँ फेरि अर्को फिड फरवर्ड भएर
हाम्रो अर्को लेयरसम्म जान्छ. सो यसरी चाहिँ एउटा न्युरल नेटवर्क चाहिँ हामीले कन्स्ट्रक्ट गर्छौँ भने अब मल्टिपल हिडन लेयर्सहरू, अब धेरै हिडन लेयरहरू जब हामीले इम्प्लिमेन्ट गर्छौँ, त्यसलाई स्टार्टअप गर्छौँ, त्यसरी त्यसपछि चाहिँ हाम्रो डिप न्युरल नेटवर्क बन्छ. होइन, यहाँ तपाईँले हेर्नुभयो भने यसमा एउटा मात्र, दिस इज जस्ट अ सिङ्गल लेयर न्युरल नेटवर्क जसमा एउटा मात्र हिडन लेयर छ. यहाँ हेर्नुभयो भने लाइक देयर आर मल्टिपल, तिनवटा हिडन लेयर छ. सो दिस इज वाट अ डिप न्युरल नेटवर्क इज, डिप इन अ सेन्स लाइक हाउ मेनी हिडन लेयर्स यु हेभ इन द्याट. सो मैले यहाँ अहिले स्किप गरेको पार्ट चाहिँ के छ भन्दाखेरि, सो आफ्टर वी हेभ दिस न्युरल नेटवर्क, हामीले डिफ्रेन्ट अरू कस्टहरू, लस फङ्सनहरू, कस्टहरू चाहिँ कम्प्युट गर्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले म स्किप गर्दैछु न्युरल नेटवर्कलाई ट्रेन गर्नुको लागि. सो तपाईँले प्लेन्टी अफ लस फङ्सन्सहरू चाहिँ बारेमा स्टडी गर्नुको लागि अनलाइन थुप्रै भेट्नुहुन्छ, होइन. सो फर एक्जाम्पल चाहिँ फ्यु एक्जाम्पल्स मात्रै नि हामीले दिएको छु, एउटा क्रस एन्ट्रोपी लस, मिन स्क्वायर्ड एरर, डिफ्रेन्ट काइन्ड अफ लसेसहरू चाहिँ हामीले युज गर्छौँ न्युरल नेटवर्कको लागि ट्रेन गर्नुको लागि. सो अब हामीसँग, सो वी केम फ्रम एउटा पर्सेप्ट्रोन जुन चाहिँ बेसिक बिल्डिङ ब्लक अफ न्युरल नेटवर्कबाट, त्यसपछि मल्टिलेयर पर्सेप्ट्रोन एन्ड देन बिल्डिङ अफ द न्युरल नेटवर्क, न्युरल नेटवर्क पछि डिप न्युरल नेटवर्क, होइन. सो वी केम यो कुराहरू हामी, सो नाउ वी हेभ बिल्ट अप हाम्रो एउटा न्युरल नेटवर्क हामीले बिल्ड गऱ्यौँ, डिप न्युरल नेटवर्क. सो क्वेसन नि हजुर, यहाँ एउटा क्वेसन आएर छ, हजुर, डिटरमाइन द नम्बर अफ पर्सेप्ट्रोन्स भनेर नवीन गान्तङ लामाजीले सोध्नु भएको छ. एक्चुअली क्वेसन फेरि रिपिट गर्नुहुन्छ सर, हाउ टु डिटरमाइन द नम्बर अफ पर्सेप्ट्रोन्स. यस्तो हुन्छ, तपाईँको नम्बर अफ पर्सेप्ट्रोन्स डिटरमाइन गर्ने चाहिँ सर, तपाईँको एउटा इमेज चाहिँ भनौँ 10x10 पिक्सलको इमेज छ, कलर्ड इमेज छ भने, सो लाइक यहाँ मैले जस्तो यो जे स्लाइडमा तपाईँले हेर्नुभयो भने कलर्ड इमेज आर रिप्रेजेन्टेड इन 3 channels RGB भनेको छ, होइन. सो तपाईँको इमेज 10x10 पिक्सल छ र आरजिबी इमेज हो भने तपाईँको 10x10x3 टोटल तपाईँको 300 चाहिँ 300 चाहिँ तपाईँको इनपुट लेयरमा चाहिँ 300 न्युरोन हुनु पऱ्यो. सो युल हेभ अ 300 पर्सेप्ट्रोन अन इन यर इन, त्यसपछि तपाईँको फर्स्ट हिडन इनपुट इनपुट लेयरमा चाहिँ तपाईँको 300 न्युरोन हुन्छ. त्यसपछि चाहिँ तपाईँले अब इट इज इट डिपेन्ड्स अन लाइक हिडन ट्रायल नै हो बेसिकली भन्दाखेरि चाहिँ कतिवटा पर्सेप्ट्रोन चाहिँ राख्ने भनेर. सो देर आर डेफिनेटली सम तपाईँको लजिक्स, होइन, कसरी लजिक्स भन्दाखेरि पनि मान्छेहरूले पहिल्यै रिसर्चरहरूले पहिल्यै अलरेडी युज गरिसकेको लाइक दिस यतिवटा पर्सेप्ट्रोन चाहिँ सुरुको लेयरमा युज गर्यो भने चाहिँ द्याट गिभ्स यु बेटर रिजल्ट भनेर अलरेडी प्री एक्जिस्टिङ मोडल्सहरू चाहिँ छ. बट लाइक त्यसको अब हार्ड एन्ड फास्ट रुल, यो फर्मुला लगाएर ओके मेरो इनपुटको साइज यति छ भने चाहिँ लाइक फर्स्ट हिडन लेयरमा मेरो न्युरोन चाहिँ कतिवटा हुन्छ त भनेर, देयर इज नो हार्ड एन्ड फास्ट, नो फर्मुला फर द्याट एक्चुली. हस् सर, कन्टिन्यू गरौँ. सो हामीले अब बेसिकली डिप न्युरल नेटवर्क पछि चाहिँ हामीले इमेज प्रोसेसिङमा, कम्प्युटर भिजनमा चाहिँ हामीले कन्भोल्युसनल न्युरल नेटवर्क्स जुन भनिन्छ त्यो चाहिँ युज गर्छौँ, होइन. सो कन्भोल्युसनल न्युरल नेटवर्क्स बुझ्नुभन्दा अगाडि चाहिँ वाट इज कन्भोल्युसन र कन्भोल्युसन फिचर एक्सट्र्याक्सन भने के हो त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ. सो त्यही सन्दर्भमा चाहिँ फर्स्टमा चाहिँ हाम्रो कम्प्युटर्समा चाहिँ इमेज चाहिँ कसरी रिप्रेजेन्ट हुन्छ भन्दाखेरि, इट इज जस्ट अ मेट्रिक्स अफ पिक्सल भ्याल्युज, होइन, एउटा मेट्रिक्स. जस्तो हाम्रो लिनियर अल्जेब्रामा तपाईँले म्याथमेटिक्स स्कुलमा म्याथमेटिक्स गर्दाखेरि जुन चाहिँ एउटा मेट्रिक्स m/n मेट्रिक्स जुन चाहिँ तपाईँले गर्नुभएको थियो, सो कम्प्युटरमा पनि इमेजेसहरू चाहिँ त्यसरी त्यस्तै मेट्रिक्सहरूमा रिप्रेजेन्ट हुन्छ, एउटा नम्बरमा रिप्रेजेन्ट हुन्छ, इच पिक्सलको भ्याल्यु नम्बरमा रिप्रेजेन्ट हुन्छ. त्यसै गरी चाहिँ कलर्ड इमेज छ भने चाहिँ तपाईँको 3 च्यानल हुन्छ, रेड ग्रिन र ब्लू भने, ग्रे स्केल इमेजेस, ब्ल्याक एन्ड व्हाइट इमेजेस छ भने तपाईँको एउटा सिङ्गल च्यानलमा मात्र रेड मात्र हुन्छ. त्यसमा चाहिँ जस्तो तपाईँले अब फर एक्जाम्पल यो हेर्नुभयो भने यो एउटा एक्स लेटर एक्सको इमेज हो, होइन. सो यहाँ मैले के देखाउन खोजेको छु भन्दाखेरि एउटा ब्ल्याक एन्ड व्हाइट इमेज हो जुन चाहिँ यो तपाईँको 1 भएको पिक्सलहरू छ, 1 भनेको चाहिँ व्हाइट, -1 भएको ब्ल्याक पिक्सल भयो. यो चाहिँ हाम्रो अब यहाँ चाहिँ यो लेफ्टको जुन चाहिँ एक्स छ र राइटमा जुन चाहिँ हाम्रो इमेज छ त्यो दुइटै चाहिँ एक्स हो कि होइन त,
भनेर हामीले यहाँ कम्पेयर गर्न थाहा पाउन खोजिरहेछौँ होइन। अनि यसको लागि चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ हामीले यहाँ फिचर एक्सट्र्याक्सन गर्नु पऱ्यो यो दुइटा इमेजको। सो फिचर एक्सट्र्याक्सन भनेको के हो त भन्दाखेरि हामीले न्युरोनल नेटवर्क कन्भोल्युसनल न्युरोनल नेटवर्क युज गरेर चाहिँ यसरी फिचर एक्सट्र्याक्ट गर्छौँ होइन। जस्तो यो लेफ्ट टप लेफ्टको ग्रिन बक्स, बिचको अरेन्ज बक्स, डाउनको यो म्याजेन्टा बक्स। सो यसरी चाहिँ हामीले फिचर्स डिटरमाइन गर्छौँ यो र यो दुइटा फिचर्स चाहिँ लाइक सिमिलर हो कि होइन त भन्ने कुरा चाहिँ हामी कम्पेयर गर्छौँ। र त्यो सिमिलरिटी कम्पेयर भइसकेपछि चाहिँ हामीले चाहिँ यो एक्स हो कि होइन भन्ने पत्ता लगाउँछौँ होइन इमेजबाट। सो अब यो अर्को भनेको कन्भोल्युसन न्युरल नेटवर्कमा तपाईँले अर्को जान्नुपर्ने कुरा भनेको कन्भोल्युसन भनेको के हो भन्ने कुरा जान्नुपर्ने हुन्छ। सो कन्भोल्युसन भनेको समथिङ एउटा केही पनि होइन, बेसिकली एउटा फङ्सन एफ छ र तपाईँको अर्को फङ्सन वाइस जी छ भने दुइटा फङ्सनलाई जीले चाहिँ एफलाई कन्भल्भ गर्दाखेरि चाहिँ के आउटपुट आउँछ त भन्ने कुरा मात्र हो। सो यहाँनिर तपाईँले हेर्नु हो भने हाम्रो इमेज जुन एक्स छ, यो एक्स एक्सलाई चाहिँ यो हामी जुन टप लेफ्टमा यो वान माइनस वान माइनस वान वान जुन चाहिँ हामीले टप लेफ्टमा देखिरहेको छ त्यस यसलाई चाहिँ हामी कर्नल भन्छौँ। यसले यो यो कर्नलले चाहिँ यो इमेज जुन हाम्रो इमेज छ यसलाई चाहिँ एलिमेन्ट वाइज मल्टिप्लिकेसन गर्छ होइन। जसरी यहाँनिर ग्रिन जुन चाहिँ देखाइरहेको छ हामीले यो टप लेफ्टमा भएको तपाईँको जुन चाहिँ कर्नल छ यसले चाहिँ यहाँनिर ग्रिन जुन चाहिँ बिचमा बक्स छ यसलाई चाहिँ कन्भोल्युसन हामीले कन्भल्भ गर्न खोजिरहेछौँ। कन्भल्भ भनेको बेसी के पनि होइन भन्दा एलिमेन्ट वाइज मल्टिप्लिकेसन मात्र हो। सो यो तपाईँले यस यो मेट्रिक्स टप लेफ्ट मेट्रिक्स छ यहाँ ग्रिन बक्सभित्र भएको मेट्रिक्सलाई तपाईँले एलिमेन्ट वाइज मल्टिप्लाई गर्नुभयो भने यु विल गेट दिस आउटपुट अल वान्स होइन। सो दिस इज वाट बेसिकली अ कन्भोल्युसन अपरेसन इज। यसलाई सम गरेर चाहिँ आउटपुट चाहिँ हाम्रो 9 आउँछ। सो यसरी नै चाहिँ कन्भोल्युसन इच इमेजलाई चाहिँ कर्नलले कन्भल्भ गर्दै चाहिँ यो हामीले कन्भोल्युसन न्युरल नेटवर्क बनाउँछौँ होइन। अनि अर्को कन्भोल्युसनको एक्जाम्पल यहाँ मैले देखाउन खोजिरहेको छु हाम्रो अघि मैले कर्नल भने कर्नललाई चाहिँ फिल्टर पनि भनिन्छ। सो यो यो फिल्टर चाहिँ लाइक इट डिपेन्ड्स हामीले हामीले नै डिफाइन गर्ने हो कस्तो फिल्टर चाहिन्छ। प्री एक्जिस्टिङ तपाईँको फिल्टर्सहरू पनि हुन्छ जस्तो कुनै पनि इमेजलाई चाहिँ शार्पन गर्नु पऱ्यो त्यसपछि एज डिटेक्सन गर्नु पऱ्यो भने त्यस्तो खालको फिल्टरहरू अलरेडी अभाइलेबल हुन्छ। लाइक सो फिल्टर इज नथिङ जस्ट लाइक जस्ट अ मेट्रिक्स, मेट्रिक्समा भित्र चाहिँ नम्बर्स के हाल्ने भन्ने कुरा मात्र हो। लेफ्टमा तपाईँको जुन देखिरहनु भएको छ एउटा इमेज छ, इमेजलाई चाहिँ तपाईँले यो फिल्टरले कन्भल्भ गर्नुभयो भने तपाईँको यहाँनिर फिचर म्याप जेनेरेट हुन्छ। सो दिस अन द लेफ्ट इज आवर इमेज, मिडलमा चाहिँ हाम्रो फिल्टर छ कर्नल जुन चाहिँ हामी कर्नल भन्छौँ। सो यो दुइटा फङ्सनल चाहिँ हामीले कन्भोल्युसन रन गऱ्यौँ भने चाहिँ वाट वी गेट इज द फिचर म्याप होइन 4 आउँछ। सो यसरी नै हामीले लाइक टप लेफ्टदेखि बटम राइटसम्म चाहिँ यो फिल्टर चाहिँ हामीले स्लाइड गर्दै जान्छौँ। सो अनि तपाईँको टप लेफ्टदेखि बटम राइटसम्म आउँदाखेरि चाहिँ दिस इज द फिचर म्याप द्याट वी जेनेरेट यसरी। सो यसमा तपाईँले यो एनिमेसन हेर्नुभयो भने दिस इज एन एक्जाम्पल अफ हाउ कन्भोल्युसन कसरी कन्भोल्युसन हुन्छ र फिचर म्याप कसरी जेनेरेट हुन्छ। सो अनि तपाईँले यहाँ हेर्नुभयो भने दिस इज एन एक्जाम्पल अफ अ कलर्ड इमेज रेड ग्रिन ब्लू आरजिबी इमेज अनि त्यसपछि त्यसको लागि आरजिबी तिनवटा कर्नल चाहिँ रन गरेर चाहिँ हाउ कन्भोल्युसन अपरेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको हो। सो अब जुन चाहिँ हामीले अघि नै यहाँ कन्भोल्युसन जुन चाहिँ पर्फर्म गऱ्यौँ त्यसपछि आउटपुट चाहिँ के आउँछ कस्तो हुन्छ त भन्ने चाहिँ यहाँ इक्जाम्पल हो। जस्तो ओरिजिनल इमेजमा सबभन्दा लेफ्टमा ओरिजिनल इमेज हामीसँग छ र जुन चाहिँ कर्नल छ यहाँ 0-1, 0-1, 5-1, 0-1, 0 यो कर्नल युज गरेर हामीले यो इमेजमा कन्भल्भ गऱ्यौँ भने हामीले अलिकति तपाईँले डिफ्रेन्स हेर्नुभयो भने यो अलिकति शार्पन भएको इमेज हुन्छ। सो मैले अघि नै जुन चाहिँ कर्नलको कुरा गरेको थिएँ प्री एक्जिस्टिङ भनेको, सो तपाईँले यो कर्नल डिफाइन गरेर तपाईँले आफ्नो इमेजमा इमेजलाई कन्भल्भ गराउनु भयो भने सो यु विल गेट अ शार्पन्ड इमेज यसरी। तपाईँले लेफ्टको इमेज अलिकति ब्लर्ड छ लेफ्ट मोस्ट बट सेकेन्ड इमेज इज बिट शार्पन्ड अनि तपाईँले हेर्नुभयो भने अलिकति क्रिस्प इमेज देखिन्छ। सो इन द सिमिलर वे तपाईँलाई सिर्फ मात्र एज डिटेक्ट गर्नु छ भने यु क्यान युज दिस कर्नल अनि स्ट्रङ एज डिटेक्सन गर्नु पऱ्यो भने अझ स्टिल यु क्यान युज दि अदर। सो दिस इज जस्ट रिजल्ट देखाउनु खोजेको हो कन्भोल्युसन पछि चाहिँ कसरी चाहिँ रिजल्टहरू चाहिँ आउँछ कस्तो डिफ्रेन्ट फिल्टर्सहरू डिफ्रेन्ट कर्नलहरू युज गर्दाखेरि चाहिँ।
होइन. सो नाउ वी नो अबाउट इमेजमा कन्भोल्युसन कसरी हुन्छ होइन, अनि कन्भोल्युसन भनेको के हो, फिचर कसरी एक्सट्र्याक्ट हुन्छ, फिचर म्याप भनेको के हो हामीले भन्ने बुझिसकेपछि चाहिँ अब हामी यु क्यान अन्डरस्ट्यान्ड वाट कन्भोल्युसनल न्युरल नेटवर्क इज. कन्भोल्युसनल नेटवर्क, न्युरल नेटवर्क भनेको चाहिँ, अरू सिएनएन भन्छ सर्ट फर्ममा, अरू कन्नेट्स पनि भनिन्छ, यो चाहिँ डिप लर्निङको एउटा त्यस्तो न्युरल नेटवर्क हो जस जुन चाहिँ स्पेसली इमेज प्रोसेसिङ, इमेज डेटा सेटहरूलाई ह्यान्डल गर्न चाहिँ युज हुन्छ है. अनि तपाईँको कन्भोल्युसनल न्युरल नेटवर्क नै चाहिँ किन युज गर्ने त इमेजेसहरूमा, जस्तो हामीले अघि नै हामीले हेरेको जस्तै नर्मल आर्टिफिसियल न्युरल नेटवर्क जुन चाहिँ हामीले अघि नै पर्सेप्ट्रोनबाट न्युरल नेटवर्क बनायो, त्यो न्युरल नेटवर्क किन युज गर्न सकिँदैन, किन कन्भोल्युसनल न्युरल नेटवर्क चाहियो त भन्दाखेरि क्वेसन आउन सक्छ होइन. त्यसको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ यो तपाईँको आर्टिफिसियल न्युरल नेटवर्क, जेनरल आर्टिफिसियल न्युरल नेटवर्कले चाहिँ यो स्पेसल इन्फर्मेसनहरू जुन चाहिँ हामी अहिलेमा स्पेसल इन्फर्मेसन भनेको के म तपाईँलाई अहिले भन्छु, त्यो चाहिँ क्याप्चर गर्न सक्दैन. अनि अर्को भनेको आर्टिफिसियल न्युरल नेटवर्क युज गर्ने हो भने तपाईँको इमेजमा जस्तो सपोज अघिको यो इमेज त तपाईँको इमेजिन गर्नुहोस् यो इमेज चाहिँ लाइक सपोज 500x500 पिक्सल इमेज भनेको खासै त्यस्तो ठुलो इमेज होइन होइन, बट 500x500 पिक्सल भनेको तपाईँको त्यसमा प्यारामिटर्सहरू कति, इनपुट लेयर तपाईँको कति हुनु पऱ्यो त भन्दाखेरि 500x500 25,000, सिन्स इट इज अ ग्रे स्केल पिक्चर, सो 500x500x1 गर्दाखेरि 2,50,000 आई थिङ्क ओके म्याथ गर्नु होला. सो त्यतिवटा तपाईँको इनपुट फिचर, इनपुट लेयरमा त्यतिवटा चाहिँ तपाईँको इनपुट युनिट्सहरू हुने भयो. अनि 25,000 इनपुट युनिट्सहरू त्यसपछि तपाईँको हिडन लेयरमा पास गर्दाखेरि, अनि एभ्री ले इनपुट लेयर चाहिँ एभ्री हिडन लेयरमा कनेक्ट हुँदाखेरि चाहिँ तपाईँको नम्बर अफ प्यारामिटर्स एक्सपोनेन्सियली ग्रो हुन्छ होइन. सो त्यही भएर चाहिँ आर्टिफिसियल न्युरल नेटवर्कहरू चाहिँ अलिकति युज गर्न यसमा गाह्रो नै हुन्छ. अनि जुन चाहिँ अघि नै मैले तपाईँलाई यो फिचर म्यापहरू, यो कन्भोल्युसनको लज प्रोसेस देखाएको थिएँ, यसले गर्दाखेरि चाहिँ अलिकति जस्तो इमेजेसहरूमा चाहिँ के हुन्छ भन्दाखेरि नियर बाई पिक्सेल्स आर स्ट्रङली रिलेटेड देन डिस्टेन्स वन्स भनिन्छ. जस्तै यहाँनिर यो टप लेफ्टको तपाईँले येलो बक्स हेर्नुभयो भने हामीले चाहिँ सपोज एउटा फ्लावर चाहिँ हामीले डिटेक्ट गर्न खोजिरहेको छौँ यो इमेजमा भने, जब हामीले यो फ्लावरको इमेजको फिचर अलिकति फिचर भेट्न थाल्छौँ, त्यसपछि त्यो नजिकैको त्यस वरिपरिको एरियामा नै त हाम्रो फ्लावर हुन्छ भन्ने प्रोबेबिलिटी बेसी हुन्छ नि, न कि टप लेफ्टमा अर यो जुन चाहिँ हामीले टप लेफ्टमा इमेज येलो रिजन हामीले देखाउन खोजिरहेको छौँ न कि त्यहाँ हुन्छ. सो यस के भनिन्छ भन्दाखेरि इमेजहरू भिडियोमा चाहिँ नियर बाई पिक्सल्स आर मोर स्ट्रङली रिलेटेड भन्छ क्या, त्यही भएर चाहिँ डिस्टेन्स वन्स, विच इज अर्को त्यसको अर्को मिनिङ भनेको चाहिँ सिएनएनले चाहिँ यो स्पेसल नियर बाई स्पेसमा चाहिँ नियर बाई रिलेटेड पिक्सलहरू चाहिँ क्लोजली रिलेटेड हुन्छ भनेर भन्न खोजेको. सो त्यही भएर चाहिँ सिएनएन क्यान क्याप्चर सच स्पेसल प्रपर्टिज अफ इमेजेस, न कि तपाईँको अरू एएनएन जुन चाहिँ हामीले फर्स्टमा न्युरल नेटवर्कको कुरा गरेको थियौँ त्यस्तो न्युरल नेटवर्कहरूले चाहिँ यस्तो खालको प्रपर्टीहरू चाहिँ क्याप्चर गर्न सक्दैन. अनि नम्बर अफ प्यारामिटर्स यहाँले, सो दिस इज द मेन रिजन वाइ वी हेभ टु मुभ टु कन्भोल्युसनल न्युरल नेटवर्क्स रादर देन युजिङ जेनेरिक न्युरल नेटवर्क्स वेन वी आर डिलिङ विथ कम्प्युटर भिजन एप्लिकेसन्स है. अनि अब कन्भोल्युसनल न्युरल नेटवर्कमा चाहिँ तपाईँको जेनरल एउटा आर्टिफिसियल न्युरल नेटवर्कभन्दा पनि डिफ्रेन्ट खालको अरू एडिसनल चाहिँ लेयर्सहरू युज हुन्छ. जस्तै म्याङ यहाँनिर तपाईँले यो हेर्नुभयो भने चाहिँ कन्भोल्युसनल लेयर त एउटा भइहाल्यो होइन, त्यसपछि म्याक्स पुलिङ भन्छ, अनि प्याडिङ भन्छ, त्यसपछि फुल्ली कनेक्टेड यो भन्छ. सो वाट आर दिज त भन्दाखेरि, जस्तो यहाँनिर टप लेफ्टमा चाहिँ तपाईँले हेर्नुभयो भने दिस इज यो भनेको एउटा इमेजलाई चाहिँ कम्प्युटरमा कसरी रिप्रेजेन्ट हुन्छ त भन्ने एक्जाम्पल मात्र हो. यसमा चाहिँ एउटा 4x4 पिक्सलको इमेज अनि 4x4 पिक्सलको आरजिबी कलर्ड इमेज देखाउन खोजिएको छ होइन. अनि त्यसपछि चाहिँ हाम्रो यो सेकेन्ड इमेजमा चाहिँ मैले के देखाउन खोजेको छु भन्दा कन्भोल्युसन कसरी हुन्छ त्यो इमेजमा र कन्भोल्युसन लेयर, दिस इज वाट कन्भोल्युसन लेयर इज. सो हामीले के कन्भोल्युसन लेयर डिफाइन गर्यो भने चाहिँ
दिस इज वाट कन्भोल्युसन लेयर रिप्रेजेन्ट्स इन दिस इमेज. सो मैले त्यो त्यो कुरा चाहिँ देखाउनु खोजेको. अनि अर्को भनेको पुलिङ, यहाँनिर तपाईँले हेर्नु भने अर्को म्याक्स पुलिङ लेयर भनेको छ. सो के हो म्याक्स पुलिङ भन्दाखेरि, सो तपाईँले यो कन्भोल्युसन भएर फिचर म्याप जुन आइसकेको छ, यो थर्ड इमेजमा तपाईँले म्याक्स हेर्नुभयो भने चाहिँ यो भनेको फिचर म्याप हामीसँग आइसक्यो होइन. फिचर म्याप आइसकेपछि चाहिँ हामीले अझ फिचरहरूलाई चाहिँ हाई लेभलमा लिएर जान, एक्स्ट्रा अझ हाम्रो प्यारामिटर्सहरू कम गर्नको लागि चाहिँ हामीले पुलिङ गर्छौँ, म्याक्स पुलिङ र एभरेज पुलिङ. सो यो के पनि होइन, दिस इज नट अ बिग डिल होइन. तपाईँले यो थर्ड इमेजमा हेर्नुभयो भने, थर्ड इमेजको रेड बक्समा हेर्नुभयो भने 12, 28, 8 र 12 चारवटा नम्बर देख्नुहुन्छ होइन. यसमा यसमध्येको म्याक्सिमम् नम्बर कुन हो त? सो द्याट्स 20. सो जस्ट वी जस्ट पुलिङ द म्याक्स नम्बर. सो सबै त्यस्तै गरी वी आर पुलिङ म्याक्सिमम् नम्बर चाहिँ कुन छ फिचर म्यापमा चाहिँ म्याक्सिमम् भ्यालु के छ त्यो मात्र पुल गरिरहेको छौँ. अनि अर्को पुलिङ मेथड भनेको चाहिँ एभरेज पुलिङ हुन्छ. सो अहिले म्याक्स पुलिङमा चाहिँ हामीले म्याक्सिमम् पुल गरेको जस्तै एभरेज पुलिङमा चाहिँ त्यसको सम गरेर एभरेज पुल गर्छौँ. सो दिस जस्ट एन एक्जाम्पल. अनि अर्को भनेको चाहिँ प्याडिङ भन्छ होइन. प्याडिङ भनेको चाहिँ लाइक अब हामीले यो सेकेन्ड इमेजमा हेऱ्यो भने जुन चाहिँ कन्भोल्युसन गरिरहेको छ, यो कन्भोल्युसन चाहिँ हाम्रो तपाईँको यो टप लेफ्ट जुन चाहिँ एलिमेन्ट छ 1, त्यो चाहिँ एकचोटि मात्र कन्भल्भ भएको देखिन्छ होइन. तर अब तपाईँको डोमेन अनुसार अनि एक्युरेसी एप्लिकेसनको एक्युरेसी बढाउनु पऱ्यो भने चाहिँ तपाईँले यो पर्टिकुलर टप लेफ्टको एलिमेन्टलाई पनि सेम इक्वल नम्बर अफ टाइम्स चाहिँ कन्भल्भ गराउनु पर्ने हुन्छ फिचर म्याप जेनेरेट गर्नको लागि. सो त्यो चाहिँ कसरी गरिन्छ त भन्दाखेरि, जुन चाहिँ हाम्रो इमेज साइज छ त्यो इमेज साइज भन्दा 0 त्यो इमेजमा चाहिँ अझ त्यो इमेजलाई चाहिँ नर्मली ठुलो बनाइदिने. ठुलो कसरी बनाउने त भन्दाखेरि 0 प्याड गरेर माथि होइन. तपाईँले यहाँ पनि हेर्नुहुन्छ फुल प्याडिङ. यहाँनिर प्याडिङ भनेको के भन्दाखेरि, इमेजमा चाहिँ 0 इन्ट्रोड्युस गर्ने सच द्याट चाहिँ सबै पिक्सल जुन चाहिँ सबै पिक्सलहरू यहाँनिर यो इमेजमा भएको हरेक पिक्सलहरू चाहिँ सेम अमाउन्ट अफ टाइम्स चाहिँ फिल्टरले कन्भल्भ गरोस्. सो दिज आर डिफ्रेन्ट लेयर्स, डिफ्रेन्ट प्यारामिटर्स एन्ड लेयर्स होइन जुन चाहिँ एउटा कन्भोल्युसनल न्युरल नेटवर्कमा युज हुन्छ. अनि फुल्ली कनेक्टेड न्युरल नेटवर्क भनेको चाहिँ, फुल्ली कनेक्टेड भनेको चाहिँ तपाईँको अघि नै सुरुमा मैले जुन चाहिँ न्युरल नेटवर्क देखाएको थिएँ, डेन्सली कनेक्टेड, लाइक एभ्री unit of the previous layer is connected to the every unit of the next layer. So that's basically it's fully connected layer bhaneko tyo matra ho. Ani last ma chai hamle yo output layer dekhaeko chhau jun chai yo chai example chai tapai ko digit recognition, handwritten digit recognition bhaeko le output chai 0 through 9 0 digit dekhi 9 samma output nikalna ko lagi chai use gariya. So okay, it's the same thing. सो यहाँ चाहिँ अब सिएनएनले चाहिँ काम त गर्यो. सो वाट आर द फिचर म्याप्स, अघि नै मैले फिचर म्याप्स भनिरहेको छु होइन. सो तपाईँको यो यसरी यो इनपुट दिएपछि यो फर्स्ट लेयरले, फर्स्ट कन्भोल्युसन लेयरले के निकाल्छ, त्यसपछि सेकेन्ड कन्भोल्युसन लेयरले आउटपुट के दिन्छ त भन्नु, अनि लास्टको लेयरहरूले कस्तो आउटपुट दिन्छ त भन्दाखेरि यसरी चाहिँ यो चाहिँ त्यो कुराको भिजुअलाइजेसन हो. सो तपाईँले फर्स्ट फ्यु लेयर्स कन्भोल्युसन न्युरल नेटवर्कको फर्स्ट फ्यु लेयर्सले चाहिँ एकदम बेसिक जस्तो लाइन्सहरू होइन, एउटा इमेजमा भएको लाइन्सहरू, त्यस्तो भनौँ सानो प्याचेसहरू लाइन्सहरू चाहिँ आइडेन्टिफाई गर्छ जस्तो. अनि मिरर लेयर्सहरूले चाहिँ तपाईँको अलि ठुलो अब्जेक्टहरू स्पेसल, अघि नै जुन मैले नजिकैको एरियाहरू भने स्पेसल प्रपर्टिजहरू त्यो आइडेन्टिफाई गर्छ भने, लास्ट लेयर्सहरूले चाहिँ एज अ होल त्यो इमेज के को इमेज हो त भन्ने कुराहरू आइडेन्टिफाई गर्न सक्छ आउटपुट कन्भोल्युसन लेयरहरूको लर्निङ चाहिँ त्यसरी हुन्छ. सो फर्स्ट लेयरमा हेर्नुभयो भने तपाईँले यो फर्स्ट कलम फेसेसको कलममा हेर्नुभयो भने तपाईँले एउटा फर्स्ट लेयर्सको आउटपुट हेर्नुभयो भने इट्स जस्ट लाइक लाइन्सहरू मात्रै देखिन्छ. त्यस्तै गरी मिरर लेयर्सको आउटपुटहरू हेर्नुभयो भने आँखा, तपाईँको नाक, अलिकति हायर लेभलको फिचर्सहरू देखिन्छ. अनि त्यसपछि चाहिँ लास्ट लेयरतिरकोसम्म आउटपुट आयो भने चाहिँ एज अ होल फेसेसहरू देखियो. सो सिमिलरली कार्स, एलिफेन्ट्स, चेयर्सहरूमा पनि त्यसरी नै फर्स्ट, मिडल र लास्ट लेयर्सहरूमा कस्तो कस्तो फिचर्सहरू चाहिँ एक्सट्र्याक्ट हुन्छ र लर्न कसरी गर्छ त भन्ने देखाउन खोजेको यसमा चाहिँ. सो द्याट्स बेसिकली अबाउट सिएनएन्स होइन.
अनि कसरी डिफ्रेन्ट देयर डिफ्रेन्ट लेयर्स अनि कसरी चाहिँ कन्भोल्युसन हुन्छ, कसरी चाहिँ इमेज एउटा इमेजबाट चाहिँ फिचरहरू चाहिँ कसरी कन्भोल्युसन न्युरल नेटवर्कले एक्सट्र्याक्ट गर्छ भन्ने कुराहरू भयो। अनि तपाईँको कन्भोल्युसन न्युरल नेटवर्कहरू होइन अलरेडी आर्किटेक्चरहरू चाहिँ तपाईँले स्टेट अफ द आर्ट आर्किटेक्चरहरू अलरेडी अभाइलेबल छ, जस्तो तपाईँले ली नेट, एलेक्स नेट, भिजिजी नेट, गुगल नेट, रेजनेट, योलो, यिनीहरू भनेको चाहिँ त्यस्तो खालको कन्भोल्युसन न्युरल नेटवर्कहरू हो जुन चाहिँ आई थिङ्क जुन चाहिँ दे हेभ अलरेडी बिन प्रोभन कि दे आर द बेस्ट एट वाट दे डु। अब तपाईँले जस्तो फर इक्जाम्पल चाहिँ अब एउटा एनिमल भनौँ अब्जेक्ट डिटेक्सन चाहिँ तपाईँले न्युरल नेटवर्क बनाउन खोज्नुभयो भने, सिएनएन बनाउन खोज्नुभयो भने चाहिँ अब म के भन्छु भने यु डोन्ट निड टु वेस्ट यर टाइम, तपाईँले डाइरेक्टली यो न्युरल नेटवर्कहरू जुन अलरेडी फ्रिली अभाइलेबल छ इन्टरनेटमा यो नै युज गर्नुभयो भने चाहिँ बिकज लाइक दिज आर अलरेडी ट्रेन्ड इन मिलियन्स अफ इमेजेस अनि दिज मोडल्स क्यानट बेटर गेट बेटर देन वाट दे आर अलरेडी नाउ क्यानट गेट बेटर भन्दा चाहिँ अलिकति गलत नै होला किनभने मान्छे दे आर किप अन इम्प्रुभिङ होइन, बट दे आर दे अलरेडी हेभ द स्टेट अफ द आर्ट रिजल्ट्स। जस्तो तपाईँले एज अफ द सेल्फ तपाईँले योलो चलाउनु भयो भने इट क्यान डिटेक्ट अब्जेक्ट्स अप टु 80 क्लासेस जस्तो लाइक बल, फुटबल, ह्युमन्स, त्यसपछि चेयर्स, कार्स, ट्रक्स, सबै तपाईँले अफ द सेल्फ तपाईँले एउटा इमेज चाहिँ योलो मोडलमा पास गर्नु, इट विल डिटेक्ट एभ्रिथिङ फर यु, तपाईँले केही गर्नै पर्दैन। सो आफैले स्क्रचबाट सिएनएन डेभलप गर्छु भनेर चाहिँ तपाईँको अनलेस इट इज भेरी स्पेसिफिक टु यर वर्क देयर आर अलरेडी अभाइलेबल सिएनएन्स जुनलाई चाहिँ युज गरेर तपाईँले कम्प्युटर भिजन एप्लिकेसन्सहरू बनाउन सक्नुहुन्छ। अब सो लाइक कम टु द इन्ट्रेस्टिङ पार्ट अफ द प्रेजेन्टेसन होइन, सो मेरो अर्को स्क्रिन देखिराख्नु भएको छ कि त्यही प्रेजेन्टेसनमा देखिरहेको छ, अर्को स्क्रिन देखिया छ सर, दुईटा क्वेसन छ लिइहाल्ने हो। हजुर हुन्छ हुन्छ। फर्स्ट क्वेसन नवीनजीले सोध्नु भएको छ, इज एएनएन युजफुल फर स्मलर पिक्सेल इमेजेस? तपाईँ इफ यु आर वर्किङ फर इमेजेस होइन, इट इज यु सुड गो फर कन्भोल्युसन न्युरल नेटवर्क सिएनएन्स, बिकज तपाईँले किनभने अघि नै मैले भनेको जस्तै इमेजेसहरू भनेको चाहिँ तपाईँको यो स्पेसियल इन्फर्मेसन र टेम्पोरल इन्फर्मेसनहरू चाहिँ एकदम स्ट्रङली कोरिलेटेड हुन्छ इमेजेसहरूमा होइन। अनि अर्को अर्को एएनएनले चाहिँ के पनि आइडेन्टिफाई गर्न सक्दैन भन्दाखेरि, जस्तो फर इक्जाम्पल चाहिँ तपाईँसँग तपाईँले एउटा पिक्चर चाहिँ एउटा कारको पिक्चर, डगको पिक्चर चाहिँ ट्रेन गर्नुभयो, डग छ कि छैन भनेर आइडेन्टिफाई गर्ने, सो फर द्याट तपाईँले फर इक्जाम्पल तपाईँले एएनएन युज गर्नुभयो भने चाहिँ सपोज तपाईँको डगको पिक्चर त कुनै पिक्चरमा चाहिँ तपाईँको डग एकदम सानो होला होइन, ब्याकग्राउन्ड इन्फर्मेसन धेरै होला, कुनै पिक्चरमा तपाईँको डगको इमेज चाहिँ पुरै पिक्चर चाहिँ फुल्ली पिक्चर चाहिँ डगको इमेज मात्र होला, एकदम ठुलो पिक्चर होला, कुनैमा चाहिँ डग टप लेफ्ट कर्नरमा होला, कुनैमा डग अलिकति बटम राइट कर्नरमा होला। सो त्यस्तो भेरिएसनहरू हाम्रो इमेजेसमा हुन्छ, यो भेरिएसनहरू चाहिँ आर्टिफिसियल न्युरल नेटवर्कले मात्र चाहिँ ह्यान्डल गर्न सक्दैन होइन। सो यो यस्तो खालको भेरिएसनहरू ह्यान्डल गर्नुको लागि चाहिँ सिएनएन इज द बेस्ट। सो इमेजेसहरूको सँग काम गर्ने हो भने चाहिँ तपाईँले कन्भोल्युसनल न्युरल नेटवर्कहरू नै युज गर्नुपर्छ। हस् आई होप दिस इज क्लियर। अर्को एउटा क्वेसन छ उज्जवल शाहजीले सोध्नु भएको छ, इज देयर एनी प्रब्लम विथ युजिङ फिल्टर? क्वेसन मलाई पनि क्लियर भएन, उज्जवल शाहजी तपाईँले अलिक क्लियर पारिदिनु भयो भने सजिलो हुन्थ्यो। माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ। मैले सोध्न खोजेको सर चाहिँ त्यो फिल्टर युज गर्दा फाइदा चाहिँ भयो केही लस पनि हुन्छ कि भनेर हो। ए एकचोटि फेरि भन्नुहोस् न। ए कन्भोल्युसन गर्नलाई चाहिँ फिल्टर युज गऱ्यौँ होइन, हजुर, त्यो गर्दा केही त्यहाँ लस हुन्छ प्रपर्टी इमेजको या त्यस्तो केही हुन्छ भनेर सोध्न खोज्दा हो। हुन्छ हुन्छ, तपाईँको फ्यु इमेजेसहरू तपाईँको फिचर्सहरू थोरै लस चाहिँ हुन्छ, किन नेग्लिजिबल तपाईँको आइडेन्टिफाई गर्न नसक्ने गरी लस चाहिँ हुँदैन। अब तपाईँले ट्रेन चाहिँ अब त्यही हिसाबमा गर्नुपर्ने हुन्छ होइन, ल तर डेफिनेटली त्यो जुन फिल्टर युज गरेर कन्भल्भ गरिसकेपछि हामीले त सर्टेन बिट्सहरू त अलरेडी त्यसलाई त्यो कन्भल्भ गर्दाखेरि सर्टेन बिट्सहरू त हामीले लुज गर्छौँ ओरिजिनल इमेजबाट आउँदाखेरि।
सो त्यो चाहिँ अलिकति लुज चाहिँ हुन्छ अलिकति इन्फर्मेसनहरू. यति नै हो क्वेसन, अब कन्टिन्यू गर्दै गरौँ. ओके, सो अब यसमा चाहिँ बेसिकली यो ट्युटोरियल एउटा डेमो चाहिँ मैले दुइटा पार्टमा डिभाइड गरेको छु नि. एउटा सिएनएनको एक्जाम्पल, यसमा चाहिँ सिएनएन चाहिँ कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ त तपाईँको टेन्सर फ्लो केआरएसहरूको एपिआईहरू युज गरेर, अनि अर्को चाहिँ सिएनएन युज गरेर अब्जेक्ट डिटेक्सन कसरी हुन्छ त कसरी गरिन्छ भन्ने एक्जाम्पल चाहिँ देखाउनु खोजेको. अनि यसमा चाहिँ हामीले फर्स्टमा केआरएस युज गर्दैछौँ. यहाँ बेसिकली केही पनि गरेको छैन, यहाँ टेन्सर फ्लो जुन चाहिँ तपाईँको डिप लर्निङ फ्रेमवर्क हो त्यो इम्पोर्ट गरेका छौँ हामीले. अनि टेन्सर फ्लो केआरएस एपिआईबाट त्यसको लेयर्सहरू अनि मोडल बनाउनलाई मोडल्सहरू इम्प्रुभ गरेका छौँ, र त्यसपछि ग्राफको लागि चाहिँ हामीले प्लट गर्नको लागि चाहिँ एउटा म्याटप्लोटलिपबाट प्लट गर्नको लागि ग्राफ चाहिँ इम्पोर्ट गरेका छौँ होइन. त्यसपछि हामीले यसमा चाहिँ सिफार डेटा सेट युज गरेका छौँ. यो सिफार डेटा सेट भनेको चाहिँ एउटा इमेजेसहरूको डेटा सेट हो. यसमा चाहिँ 60,000 इमेजेस छ, टोटल 10 क्लासेसमा, अनि 6,000 इमेजेस अफ इच क्लास. स्याम्पल चाहिँ अहिले हामी हेर्छौँ यसको कस्तो छ डेटा. सो लाइक ओके अलरेडी छ. सो सो यसमा चाहिँ तपाईँको एयरप्लेनको इमेजेसहरू छ, अटोमोबिल, बर्ड, क्याट, डियर, सो यिनीहरू चाहिँ यिनीहरूको इमेजेसहरू छ हामीसँग. एक्जाम्पल डिस्प्ले गराएर हेऱ्यो भने देखिहाल्नु भयो. सो चाहिँ बेसिकली ओके, सो यो डिस्प्ले मात्र गऱ्यौँ हामीले. अनि यहाँ आएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा कन्भोल्युसनल न्युरल नेटवर्क मोडल चाहिँ हामीले बनाउन खोज्यौँ होइन. त्यसमा चाहिँ हाम्रो यो सिफार डेटा सेटको अघि नै चाहिँ कलर इमेजेस हो, र यसको साइज चाहिँ के छ भन्दाखेरि 32x32 पिक्सलको इमेजेसहरू हो यिनीहरू. सो त्यही भएर चाहिँ हाम्रो यहाँ तपाईँले हेर्नुभयो भने इनपुट साइज हेर्नुभयो भने 32x32x3. सो यो दिस इज द हाइट अफ द इमेज, दिस इज द विथ अफ द इमेज, अनि दिस इज द नम्बर अफ च्यानल्स. सो सिन्स वी हेभ कलर्ड इमेजेस, वी हेभ 3 च्यानल्स, रेड, ब्लू र ग्रिन. अनि त्यसपछि हामीले चाहिँ कन्भोल्युसन लेयरमा चाहिँ त्यसपछि यो हामीले डिफाइन गर्यो 32 हिडन युनिट्स भएको, र यो 3x3 चाहिँ हाम्रो कर्नल भयो. एक्टिभेसन फङ्सन चाहिँ हाम्रो रेली युज गर्न खोजिरहेको छौँ यहाँ. सो इन द सिमिलर वे हाम्रो सेकेन्ड लेयर कन्भोल्युसन लेयर पछि एउटा म्याक्स पुलिङ लेयर एड गर्न खोजिरहेको छौँ होइन. अनि म्याक्स पुलिङले चाहिँ 2x2 म्याक्स पुलिङ लेयर एड गर्न खोजिरहेको छौँ. अगेन त्यसपछि अर्को कन्भोल्युसन लेयर एड गर्न खोज्यौँ, जसमा चाहिँ हिडन युनिट 64 छ, र त्यसमा 3x3 कर्नल युज गर्दैछौँ. सिमिलरली अगेन अनदर म्याक्स पुलिङ लेयर विथ 2x2 को म्याक्स पुलिङ लेयर. अनि त्यसपछि फाइनली अर्को एउटा 64 न्युरोन भएको अर्को कन्भोल्युसन लेयर छ, जसमा अगेन 3x3 लेयर 3x3 कर्नल अनि rectified linear unit ko activation use karan. So yele, so we're going to build a model. So model ko tapaile summary hernu bhayo bhane cha, so hamle cha euta sequential model banayau jasko initially first input layer input ma cha 32x32x3 yo size ko image hami feed garchau, ra first convolution layer ko size tapai ko 32 neurons haina. Tespachi म्याक्स पुलिङ गरेपछि तपाईँको 2x2 म्याक्स पुलिङ गरेपछि चाहिँ तपाईँको यो 30x30 फिचर म्यापबाट चाहिँ तपाईँको 15x15 रिड्युस हुन्छ. त्यस्तै गरी फेरि त्यहाँबाट तपाईँको 3x3 कर्नलले कन्भल्भ गर्दाखेरि सेकेन्ड कन्भोल्युसन लेयरमा तपाईँको 13x13 64 युनिट्स हुन्छ. त्यस्तै गरी तपाईँको त्यस यो फेरि बाट फिचर यस यो कन्भोल्युसन लेयरबाट तपाईँले फेरि फिचर म्याप लाइक म्याक्स पुल गर्नुभयो भने 2x2 म्याक्स पुल हामीले युज गरेर फेरि यतिवटा यति साइजको फिचर म्यापमा झर्छ 6x6x64 एन्ड अगेन त्यसपछि फेरि अर्को कन्भोल्युसन लेयर न्युरल नेटवर्क कन्भोल्युसन लेयर एड गरेपछि गरेको छौँ हामीले. सो टोटल यहाँ प्यारामिटर्स हेर्नुभयो भने तपाईँले यो टोटल सुरुमा चाहिँ तपाईँको 32,896 प्यारामिटर्स छ. त्यसपछि यो लेयरमा आएर हाम्रो 18,000 प्यारामिटर्स भयो. त्यसपछि त्यसपछि फाइनली आएर 36,900 प्यारामिटर्स भयो. सो टोटल चाहिँ हाम्रो यति तपाईँको मात्र हेर्नुभयो भने लाइक
बस हाम्रो एउटा 32x32 इमेज को लागि चाहिँ हामीले कन्भोल्युसन सिम्पल सानो कन्भोल्युसनल नेटवर्क न्युरल नेटवर्क बनाउँदाखेरि पनि हामीले 56,330 प्यारामिटर्स चाहिँ हामीले पाइरहेछौँ. सो जस्ट इमेजिन तपाईँको 2 मेगापिक्सलको इमेज जुन 1920x1080 पिक्सलको इमेज हेर्नुभयो भने तपाईँको यो मिलियन्स टेन्स अफ मिलियन्समा प्यारामिटर्सहरू जान्छ. सो त्यही भएर चाहिँ लाइक डिप लर्निङ इज भेरी हाइली कम्प्युट इन्टेन्सिभ होइन, अनि त्यही भएर हामी जिपियुजहरू युज गर्छौँ सिपियुज भन्दा पनि. अनि सो अब यति कन्भोल्युसन लेयरहरू हामीले एड गरिसकेपछि आउटपुटको लागि चाहिँ हामीले यो त्यो लेयर्सलाई फ्ल्याटन गरेर त्यसपछि फुल्ली कनेक्टेड लेयर्सहरू एड गर्छौँ. सो तपाईँले अब यो अन टप अफ द्याट त्यसमा हेर्नुभयो भने आफ्टर फ्ल्याटन गरेर जस्तो फाइनलमा जुन चाहिँ हाम्रो 64x4x4 जुन चाहिँ हाम्रो कन्भोल्युसन लेयरले दिने आउटपुट छ त्यो आउटपुट तपाईँले हेर्नुभयो भने यो 4x4x64 गर्नुभयो भने यु विल गेट दिस 1024. सो एभ्री न्युरोन अफ दिस कन्भोल्युसन लेयर इज कनेक्टेड टु द एभ्री लेयर अफ दिस लेयर. सो त्यसपछि चाहिँ हामीले यहाँबाट चाहिँ ओन्ली 64 मात्र आउटपुट 64 मात्र लेयर न्युरोनमा रिड्युस गरेका छौँ. त्यसपछि हाम्रो चाहिँ जुन चाहिँ फाइनली यसमा हाम्रो डेटा सेट जुन चाहिँ हाम्रो छ इट हेज ओन्ली 10 क्लासेस होइन. हाम्रो टार्गेट चाहिँ 10 क्लासेस भएको हुनाले चाहिँ सो लास्टली चाहिँ हामीले यसमा आउटपुट चाहिँ हाम्रो 10 हुन जान्छ. सो अब यो हामीले मोडल बनाइसकेपछि चाहिँ हामीले यो मोडललाई ट्रेन गर्छौँ होइन. तपाईँले यहाँ यसरी जुन चाहिँ अघि नै हामीले यहाँ इमेजेसहरू युज लोड गरेका छौँ सो त्यो इमेजेसहरू युज गरेर चाहिँ हामीले यो मोडल ट्रेन गर्दैछौँ. टोटल 10 एपक्सको लागि हामी ट्रेन गर्दैछौँ अहिले. यहाँ तपाईँले लस र एक्युरेसीहरू देखिरहनु भएको छ. टेक लाइक मेबी अलिकति टाइम लाग्छ होला. सो यो डन हुँदासम्म कसैले केही क्वेसन छ भने पनि सोध्नु भए हुन्छ. क्वेसनहरू आएको छ है, यहाँ म यही बेला सोधिहाल्छु. एक्टिभेसन फङ्सनकै बारेमा दुइटा क्वेसन आएको छ, मेबी रिलेटेड नै छ. वाइ रेलु इज युज रादर देन सिग्मोइड फङ्सन फर्स्ट क्वेसन. तपाईँको सिग्मोइड इज युज फर होइन प्रोबेबिलिटी काइन्ड अफ डिस्ट्रिब्युसनमा मात्र युज हुन्छ सिग्मोइड भनेको. तपाईँको कुनै पनि भ्यालु आउटपुट भ्यालु चाहिँ तपाईँलाई विदिन 0 to 1 चाहियो भने चाहिँ तपाईँले सिग्मोइड युज गर्नुहुन्छ. बट रेल्यु चाहिँ तपाईँको कुनै पनि नेगेटिभ भ्यालुलाई चाहिँ रेल्युले चाहिँ 0 बनाइदिन्छ. अल द नेगेटिभ भ्यालुजलाई चाहिँ रेल्युले 0 बनाउँछ र म्याक्सिमम् इट क्यान बी एनिथिङ. सो तपाईँको एप्लिकेसन अनुसार तपाईँको चाहिँ आउटपुट तपाईँले वाट आर यु आर ट्राइङ टु डु त्यो त्यसको अनुसार चाहिँ हामीले इदर रेल्यु युज गर्ने अर सिग्मोइड युज गर्ने चुज गर्छौँ. नेक्स्ट क्वेसन पनि त्यही नै थियो होइन, यसको हाउ वी चुज द एक्टिभेसन टु बी युज भन्नुभएको छ. अलमोस्ट एन्सर आयो होला सायद. अनि अर्को चाहिँ अनुप श्रेष्ठ उहाँले सोध्नु भएको छ, इज फिल्टर कर्नल फिक्स्ड फर सिएनएन? नो, फिल्टर कर्नल इज नट फिक्स्ड, बट जेनरली हेर्दाखेरि चाहिँ तपाईँले जेनरली चाहिँ तपाईँको मोस्टली आर्किटेक्चर्स रिनाउन्ड आर्किटेक्चर्सहरूमा हेर्नुभयो भने चाहिँ 3x3 कर्नल र 5x5 कर्नलहरू युज गरेको देख्नुहुन्छ. बट देयर इज नो हार्ड एन्ड फास्ट रुल कि त्यति नै हुनुपर्छ भन्ने. बट अगेन तपाईँले कुनै पनि इमेजलाई चाहिँ अब अघि नै मैले स्लाइडमा देखाएँ जस्तै शार्पन गर्न अर भनौँ न कुनै पनि इमेज चाहिँ ब्लर छ कि छैन भनेर तपाईँले डिटेक्ट गर्नु पऱ्यो भने चाहिँ यु हेभ अ स्पेसिफिक कर्नल फर द्याट. सो त्यस्तो केसमा चाहिँ तपाईँले सेम कर्नल नै युज गर्नुपर्ने हुन्छ. सो ओके, सो हाम्रो यहाँ मोडल चाहिँ ट्रेन भइसक्यो. हामीले ओन्ली 10 एपक्सको लागि मात्र हामीले यो मोडल ट्रेन गऱ्यौँ होइन, र एक्युरेसी चाहिँ हामीले भ्यालिडेसनमा चाहिँ 71% अचिभ गऱ्यौँ. ओके, एउटा लिइहाल्छु है त सर, यही रिलेटेड नै छ. वाट इज इपोक भर्सेस इटरेसन्स? एपक भनेको चाहिँ तपाईँले सो इटरेसन भनेको चाहिँ तपाईँको ब्याक साइजमा डिटरमाइन हुन्छ होइन. जस्तो हेर्नुभयो भने अहिले यहाँनिर चाहिँ तपाईँको ब्याच साइज यहाँ दिएको छैन. सो फर इक्जाम्पल तपाईँको तपाईँसँग डेटा सेट चाहिँ तपाईँको 50,000 छ अनि हरेक ब्याचमा चाहिँ तपाईँले 1,000 चाहिँ तपाईँले इमेजेस एक ब्याचमा तपाईँले रन गरिराख्नु भएको छ भने यु विल ह्याभ 50 ब्याचेस होइन. सो अनि 50 तपाईँको यु विल रन इट लाइक 50 इटरेसन्स.
बट त्यो 50 इटरेसन्स इज जस्ट वान एपक. सो यहाँ चाहिँ जस्तो तपाईँले यो 1563 जुन देखिरहनु भएको छ, दिस इज नम्बर अफ इटरेसन्स. एन्ड अब त्यो 1563 एकचोटि रन हुनुलाई चाहिँ द्याट्स वी कल इट वान एपक. सो एज यु क्यान सी, अब हाम्रो सिएनएन मोडल जुन चाहिँ हामीले बनाएको थियौँ त्यसको एक्युरेसी चाहिँ लाइक तपाईँले हेर्नुभयो भने लाइक यो ब्लू चाहिँ लाइन जुन चाहिँ छ यो चाहिँ ट्रेनिङ एक्युरेसी भयो, विच इज अलमोस्ट लाइक हामीले अचिभ गरेको 71% छ. अनि भ्यालिडेसन एक्युरेसी इज ओके सरी भ्यालिडेसन एक्युरेसी चाहिँ 71% छ र ट्रेनिङ एक्युरेसी विच इज 77%, विच इज क्वाइट गुड इनफ फर जस्ट 10 अपर्स हामीले जुन ट्रेन गरेका छौँ होइन. Testing accuracy is also say I'm 71% pilot. So this is I'm listening yeah, keep on I want your neural network models CNN models say we built from the scratch using TensorFlow. But again I'm going to say could I go to the end already available CNN models are so in our way they certainly bunny again models are on that on yeah I'm listening only 50,000 images man just 10 a box for like I'm a train go to तर यो मोडलहरू चाहिँ मिलियन्स अफ इमेजेस थाउजन्ड्स एन्ड मिलियन्स अफ इमेजेसमा चाहिँ तपाईँको थाउजन्ड्स एपक्ससम्म चाहिँ रन गरेर चाहिँ बनाइएको मोडलहरू आर्किटेक्चरहरू. सो दिज आर लाइक रियली गुड एट इमेज अब्जेक्ट डिटेक्सन इमेज रेकग्निसन काइन्ड अफ टास्क. सो अब देन लेट्स गो टु द नेक्स्ट डेमो. अब यसमा चाहिँ अब्जेक्ट डिटेक्सन चाहिँ कसरी गर्न सक्छौँ त इमेजमा हामीले भन्ने एउटा डेमोन्स्ट्रेसन छ. ओके सो यसमा पनि हामीले बेसिकली टेन्सर फ्लो नै युज गरिरहेछौँ होइन. अनि इमेज प्रोसेसिङको लागि चाहिँ पाइथनको पिलो भन्ने लाइब्रेरी युज गरिरहेका छौँ. सो अब अर्को ओपन सी आई मिन कम्प्युटर भिजनमा काम गर्ने हो भने तपाईँले ओपन सिभी भन्ने छ, ओपन कम्प्युटर भिजन भन्ने लाइब्रेरी, त्यो चाहिँ मोस्टली सबैले युज गर्नुहुन्छ. यहाँ मैले अहिले डेमोमा चाहिँ ओपन सिभी युज गरेको छैन होइन. सो बट द्याट इज द लाइब्रेरी द्याट वी युज द मोस्ट एक्चुली. एन्ड त्यसको कम्युनिटी पनि एकदम ठुलो छ अनि धेरै मेच्योर भइसक्यो. इट्स भेरी इजी टु युज. तपाईँले इमेजेस भिडियोहरूसँग काम गर्नुभयो भने चाहिँ ओपन सिभी इज द बेस्ट लाइब्रेरी टु युज. अनि पाइथन र सी प्लस प्लस दुइटैमा अभाइलेबल छ, जाभामा पनि अभाइलेबल छ. सो यहाँनिर हामीले आफ्नो अरू फङ्सनहरू डिफाइन गऱ्यौँ जुन इमेज डिस्प्ले गर्नको लागि, अनि त्यसपछि इमेज रिसाइज गर्नको लागि डाउनलोड रिसाइज गर्न, त्यसपछि बाउन्डिङ बक्सहरू जुन चाहिँ लाइक बक्स बनाएर त्यो अब्जेक्ट चाहिँ एउटा बक्सभित्र चाहिँ बनाएर डिस्प्ले गर्नको लागि चाहिँ बाउन्डिङ बक्सहरू बनाउनलाई चाहिँ यो फङ्सनहरू डिफाइन गरे हौँ. अनि त्यसपछि चाहिँ यहाँनिर हामीले एउटा इमेज मात्र लोड गरेर चाहिँ यसमा खासै सो जस्ट टु मेक स्योर आवर मेथड्स द्याट वी डिफाइन्ड अबभ वर्ड होइन. अब यहाँनिर चाहिँ हामीले इन्सेप्सन रेजनेट मोडल युज गर्दैछौँ, सिएनएनको एउटा इन्सेप्सन रेजनेट भन्ने मोडल छ. यहाँनिर यसमा तपाईँले हेर्नुभयो भने दिस यो रेजनेटमै पर्छ त्यो होइन. सरी सो यो रेजनेटमा पर्छ. सो इट्स इट इज अ क्वाइट ह्युज मोडल. तपाईँले अब रेजनेटको आर्किटेक्चर हेर्नुभयो भने इट्स क्वाइट ह्युज मोडल होइन. थिङ्क आई क्यान सो यु लाइक तपाईँले हेर्नुभयो भने इट्स लाइक दिस काइन्ड अफ मोडल छ होइन. इनपुट 229 स्टेमिङ भनेको छ, फेरि इन्सेप्सन रेजनेट ए भनेको दिस इज अनदर लाइक 4-5 लेयर छ यसमै. फेरि यहाँ दिस इज जस्ट अ हाई लेभल. तपाईँले अझ डिपमा हेर्नुभयो भने इट्स अ भेरी स्केरी पिक्चर एक्चुली. थिङ्क दिस वान यो पनि ओके यो चाहिँ हो तपाईँको. दिस इज अ इन्सेप्सन रेजनेट. सो हेर्दाखेरि एकदम स्केरी देखिन्छ. इट्स नट बट लाइक इट इज जस्ट तपाईँको लेयर डिफ्रेन्ट लेयरहरू स्ट्याकअप गर्दै हामीले मोडल बनाउने हो होइन. ओके हाम्रो मोडल इज लोडेड होइन. इमेजहरू लोड गरौँ. सो वी आर गोइङ नाउ वी आर गोइङ टु यसमा चाहिँ हामीले डिटेक्टर
रन गर्यो डिटेक्टर रन गर्नु भनेको मॉडल मॉडलमा चाहिँ इनपुट इमेज पास गरेको हामी इन हामी ट्रेन गरिसकेको मॉडल यूज गरेर अब टेस्ट गर्न खोजेको एउटा नयाँ इमेज पास गरेर सो हाउ डज इट लुक कस्तो कसरी चाहिँ प्रेडिक्सन गर्छ त राइट रङ के गर्छ भनेर तपाईँले अब अघि नै हामीले लोड गरेको इमेज हेर्नु हामीले अघि नै यहाँ माथि जुन चाहिँ इमेज लोड गरेको थियौँ यसको आउटपुट हेर्नुभयो भने लाइक ओके सो दिस इज सो वी गेट द आउटपुट लाइक ओके चेयर्स यो जुन पर्सेन्टेज छ यो चाहिँ कन्फिडेन्स भ्याल्यु भन्छौँ सो द्याट दिस मोडल इज 38% कन्फिडेन्ट कि यो यो द बटममा चाहिँ दिस इज दिस चेयर इज इट इज अ चेयर 38% मात्र बट तपाईँले अब फुल्ली देखिने चेयरहरू हेर्नुभयो भने इट इज लाइक क्वाइट कन्फिडेन्ट लाइक 85%सम्म कन्फिडेन्स छ यो इमेजमा सिमिलरली अब अरू इमेजेसहरूमा तपाईँले हेर्नुभयो भने मैले सुरुमा प्रेजेन्टेसनमा राखेको इमेज हो सायद यो ओके सो यो तपाईँले हेर्नुभयो भने इट्स अफ द सेल्फ मोडल हो सो इट क्यान आई प्रिडिक्ट आइडेन्टिफाई होइन लाइक दिस इज अ फुटबल दिस इज अ फुटवेयर भनेर And this is a person, human one, you know. It's a man. So in the same way. You know, so like it's even as a yes, man, saying you have a good human face, take it a person, oh, you know, football, this was a kapda ho, human arm, sports equipment, like, so it's pretty amazing actually the way you know even what it can do and yeah it's same thing okay so this model is 98% confident that this object is a guitar it's a human arm it's a clothes so 9% it is a microphone yep so that is all about कम्प्युटर भिजनमा चाहिँ अब यो दिस इज ओन्ली अहिले चाहिँ मैले तपाईँलाई डेमो चाहिँ इमेजेसमा देखाएँ सो वी क्यान डु इट अन भिडियोज बट इट्स सेम थिङ बिकज भिडियो भनेको पनि इमेजेसहरूकै कम्बिनेसन हो होइन वान आफ्टर अनदर इन द टाइमको डोमेनमा सो ओपन सिभीले चाहिँ तपाईँलाई भिडियोजहरूमा पनि काम गर्नुको लागि चाहिँ मेथड्सहरू एपिआइसहरू प्रोभाइड गर्छ सो यु क्यान यु गाइज क्यान ट्राई अन द्याट So yeah, so our key questions saw bhane sonu bhayo huncha and these are the links that you guys can reach out to me. Oh sir, thank you very much hai presentation ra demo ko lagi. Key question haru cha ma linchu hai tyaha bana. Hajur huncha. Rakesh sir le sonu bhayo cha on a CNN based model, I have less images but I assume I won't get overfitting. Should I add dropout or not? CNN based model ma you have less images bhanu bhayo na. I have less images but I assume I won't get overfitting. Should I add a dropout? Tapaiko dropout bhaneko tapaiko overfitting bhayena bhane ta you don't need dropout haina. When you only have overfitting ekdam overfitting bhayo bhane matra like you use dropouts to make your मोडल लाइक जेनरल जेनेरिक लाइक जुनमा अलिकति बेटर मोडल बनाउनको लागि चाहिँ ओभरफिटिङ भयो भने चाहिँ लाइक यु विल ह्याभ टु एड ड्रप आउट बट इफ यु डोन्ट ह्याभ मोर इमेजेस देन इट्स लाइकली त्यो ओभरफिट हुने चान्स इट विल बी लेस राइट वी ह्याभ अनदर क्वेशन फ्रम अङ्कित प्रधान Mm-hmm. How to know how many convolutional and how many dense layers would we use? Yeah, this is again, I know, there is no formula for that. Right? How many convolution layers and how many dense layer we should use? There's no formula for that. This is purely on like on your experiments, like cost, like maile banako.
सरको साउन्ड आएन केही प्रब्लम भयो